हामीहरूलाई फेरि एकचोटि नमस्कार। मलाई विशेष गरेर पोलिसीको पर्सपेक्टिभमा अलिकति केही राख्न भन्नुभयो। अब मेरो त्यस्तो औपचारिक तयारी पनि छैन छन् त। अब आफूलाई लागेको एक दुईवटा कुराहरू मैले छ्यासमिस पारेर भन्न चाहेँ। पोलिसी प्लानिङको लेभलमा हामीले काम गर्दा खास गरेर अब क्राइसिसको इमिडिएट रेस्क्यु टाइपको म्यानेजमेन्टको बारेमा हाम्रो प्लानिङ कमिसनले त्यति धेरै त्यो क्षेत्राधिकार हुँदैन। अब त्यो प्लानिङ भन्न साथ हामी अलि लङ टर्ममा अलि इमिडिएट टर्ममा सोच्ने गर्छौँ। र अहिले आएको क्राइसिस भनेको वास्तवमा अब हिजोका दिनका लङ टर्म र मिडियम टर्म प्लानहरू अब रोबस्ट भएको भए त सायद यो क्राइसिस यति साह्रै अब दुर्दशा लिएर आउने थिएन। अब अहिले यस्तो आइपुग्यो र यस्ता खालका क्राइसिस व्यवस्थापनको लागि छुट्टै अब खालको अब प्लानिङको भन्दा पनि अर्को यो क्राइसिस रेस्पोन्स टिम हुन्छ, आन्तरिक मन्त्रालय अन्तर्गत छ। अब यो स्वास्थ्यको हिसाबले त स्वास्थ्य मन्त्रालय आफै हुने भयो, होइन भने माथि पनि त्यस्तै खालको व्यवस्था छ, प्रदेशमा पनि केही न केही स्वरूपमा त्यस्तै खालको अभ्यास छ। त्यो खालको विपद व्यवस्थापनको लागि अलिअलि अब विपदै व्यवस्थापन पनि फेरि हिजोका पाठहरूबाट सिक्दै गर्ने हुँदो रहेछ। त्यो हिसाबले केही हदसम्म अब भूकम्पको लागि, बाढीको लागि, आगलागीको लागि, ती खालको लागि केही किसिमका प्रिलिमिनरी तयारीहरू अब फर्स्ट एड किटहरू राख्ने लगायतका अरू अब बाढीले डुबाउँदाखेरि सेफ्टी ज्याकेट, लाइफ ज्याकेटहरू को भण्डारणका कुराहरू लगायतका अलिकति तयारी प्रदेशले पनि गरेको थियो। तर अब यो खालको कोभिडकै हिसाबले त्यो विपद व्यवस्थापनमा पर्याप्त अब ध्यान नपुगेकै जस्तो लाग्छ। र अहिले त अब जति छ अब कुनै पनि त्यस्तो प्लानिङ कुनै अब सिस्टमको हिसाबले भन्दा पनि जसले जहाँबाट जसरी सकिन्छ भन्ने खालकै हिसाबले दौडधुप चलिरहेको छ। वास्तवमा मलाई चाहिँ मोटामोटी रूपमा त्यही लाग्छ। अब सिस्टम फङ्सन गर्ने भन्दा पनि हाम्रो अब व्यक्तिगत इफोर्टकै कुरा बढी भयो। र अहिलेको आसन्न सङ्कटमा मैले खास गरेर दुईटा पाटोबाट हेर्नुपर्छ कि जस्तो मेरो व्यक्तिगत धारणा। अलिकति यहाँले भने भन्दा पनि म थोरै विषयान्तर हुनसक्छ, तर यही विषयमा मैले आफ्नो धारणा चाहिँ हामी कहाँ समस्या खास गरेर अहिले दुईटा समस्या हो प्रधानतः भन्नुपर्छ जस्तो लाग्छ। एउटा टेक्नोलोजिकल, अब साँच्चीकै हाम्रो उत्पादन क्षमता, हाम्रो सिलिन्डरको साइज मतलब नम्बरहरू, यो चिज एउटा पाटो हो। र अर्को हाम्रो म्यानेजरियल एस्पेक्ट जुन एचआर म्यानेजमेन्ट पार्ट छ हाम्रो, त्यो पार्ट, यी दुईटा छुट्टा छुट्टै विषयवस्तु छन्। र यसलाई यसरी दुईटा धारमा बाँडेर हेरियो भने हामी बढी चाहिँ लोजिकल एन्डमा पुग्न सक्छौँ कि जस्तो लाग्छ। अब यसको उदाहरणको रूपमा हामीले अहिले अक्सिजन चाहिँ अब यो प्राणवायु भयो, तर योभन्दा अगाडि पनि नाकाबन्दीहरूमा अरू बेला पनि हामीलाई ग्यास पेट्रोलको क्राइसिस हुँदा पनि अब हामी वास्तविक क्राइसिस भन्दा बढी भिड गर्ने, बढी अब त्यो क्राइसिसलाई अझ हामीले चाहिँ त्यसलाई बढी जति रियल त्यसको क्राइसिस भन्दा बढी म्याग्निट्युडको क्राइसिस जस्तो बनाउने हाम्रो एउटा परिपाटी अभ्यास पनि छ वास्तवमा जनस्तरमै पनि। र हामी राम्ररी भएकै उपलब्ध सीमित स्रोत साधनलाई पनि इफेक्टिभली म्यानेज गर्न नजान्दाखेरि अब त्यो जनताले पनि, कर्मचारीले पनि, राजनीतिज्ञले पनि, सबै तहमा यो म्यानेजमेन्टको पाक छ, होइन भने एउटा कम्प्लिट सिस्टम पर्सपेक्टिभमा हामी अझै पनि हेर्न सकेका छैनौँ। जस्तो कि आज देशमा साँच्चीकै अक्सिजनको उत्पादन क्षमता कति हो, वितरण क्षमता कति हो त भनियो भने हामी मध्ये धेरैलाई साङ्गोपाङ्गो एकुरेट इन्फर्मेसन चाहिँ छैन। अब हामी अझै पनि शङ्कर ग्यासमा यति, त्यहाँ यति भन्न थाल्ने खालकै अवस्था छ। ठ्याक्कै हाम्रो उत्पादन यति हो, हाम्रो यो हस्पिटलहरूको डिमान्ड यति छ भन्ने खालको डिमान्ड र सप्लाईको क्लियर पर्सपेक्टिभ पनि निकाल्न सायद अब मेरो पनि कमजोरी होला। मैले त्यो निकालेको भए पनि हुन्थ्यो सायद सेकेन्डरी डेटाहरू प्रयोग गरेर। तर हाम्रो त्यो खालको पनि कमजोरी देख्दाखेरि मैले हाम्रो अहिले जुन यो क्राइसिस छ यसलाई एउटा म्यानेजरियल एस्पेक्टबाट र एउटा टेक्नोलोजिकल एस्पेक्टबाट त्यसरी ब्रेकडाउन गरेर हेरियो भने अलि हामी अर्गनाइज भएर अलि छिट्टै सल्युसन निकाल्न सक्छौँ कि जस्तो लाग्छ। र यो बिचमा अब म आफूले त व्यक्तिगत रूपमा एक किसिमको कुण्ठा, यस्तो क्राइसिस भएको बेला, देश यस्तोमा गुज्रेको बेला आफूले
केही पनि कन्ट्रिब्युट गर्न नसक्ने, लकडाउन भएर थुनिएर बसिराख्न परेको कुसमुकुस जस्तो खालको व्यक्तिगत रूपमा मैले त्यो केयुमा पछिल्लो समय जुन खालको प्रयासहरू भइराखेका छन्, ती प्रयासहरूलाई जति नै तारिफ गरे पनि कम हुन्छ। उहाँहरूको एकदम सफलताको लागि कामना गर्दछु र म व्यक्तिगत रूपमा, अब संस्थागत रूपमा भन्दा पनि व्यक्तिगत रूपमा म कुनै हिसाबले उपयोग हुन सक्छु भन्ने यहाँहरूलाई लाग्छ भने म चाहिँ त्यसको लागि खुला दिलले सहकार्य गर्न एकदमै तयार छु। मैले मोटामोटी रूपमा यति नै भनेर फेरि पछि केही विषयवस्तु केही क्वेसन आयो भने मैले फेरि थप प्रकाश पार्नेछु। हस्, धन्यवाद। भीम सर तपाईको आवाज आएको छैन, म्युट छ भीम सर। भीम सरलाई मैले खास लास्टमा राखेको भए राम्रो हुन्थ्यो, तर मैले सुरुमै एउटा ओभरभ्यू लिन खोजेँ र अनि भीम सरले को डिस्कसन मैले इन्फर्मल्ली डिस्कसन माधवजीबाट यो ग्यासको सिलिन्डर र अनि अहिलेको एलपिजी ग्यासको सिलिन्डरलाई हामीले यसमा युज गर्न सकिन्छ कि सकिन्न त्यो छलफलहरू पनि मैले सुनेको छु। त्यही भएर अहिले हाम्रो टक सबैको चाहिँ प्रेजेन्टेसन अब ब्रिफली चाहिँ आफ्नो भनाइ राखिसकेपछि भीम सरको फेरि मन्तव्य मैले चाहिँ फेरि लास्टमा चाहिँ 1-2 मिनटको लिनेछु, हामीलाई कसरी सहयोग दिनुहुन्छ। र यो भन्दै मैले फेरि यो प्रोग्रामलाई अगाडि बढाउँछु। अब हाम्रा प्रयासहरू अब टेक्निकल कोर टेक्निकलतिर जान्छु म। यो कोर टेक्निकलमा हामीले काठमाडौँ विश्वविद्यालयमा अब यो केही गर्न पर्यो है भन्ने लाइनमा गएपछि मैले चाहिँ को छ त अब काठमाडौँ युनिभर्सिटीमा यो काम गर्न चाहिँ म त एउटा केमिस्टमा फिजिकल केमिस्ट, अलिकति मैले केमिस्ट्रीको काम गर्न सक्छु, अनि अलिक इन्जिनियरिङ काम छ त्यो कसले गर्न सक्छ त भनेर मैले 1-2 जना हाम्रो केमिकल साथीहरूलाई पनि फोन गरेँ। अनि फोन गरेर मैले के भने अब अलिकति राम्रो फन्डिङ ल्याएर काम गर्न सक्ने भनेको विराज सर, उहाँले लगभग चाहिँ 10-12 करोडको फन्डिङ ल्याएर अहिले चाहिँ काम गरिराख्नु भएको छ, हाइड्रोजन उसमा काम गरिराख्नु भएको छ। अनि उहाँले प्यारलली काम सुरु गरिसक्नु भएको रहेछ। अनि हामीले यताबाट केमिस्ट्रीको तर्फबाट पनि अलिकति होमवर्क गरिसकेका थियौँ, अनि दुईटा प्यारलली गइरहेछ। अनि उहाँको अहिले हामीले सुन्छौँ। त्यहाँभन्दा अगाडि मैले चाहिँ नि थोरै आफ्नो प्रयासलाई अगाडि बढाउनलाई के गरिराख्नु भएको छ भन्ने राख्नलाई नास्टको एक्सपिरियन्स चाहिँ अलिकति सेयर गरिदिनु हुन डाक्टर शङ्कर ढकाल ज्यूलाई चाहिँ नि मैले अनुरोध गर्छु। डाक्टर शङ्कर ढकालज्यू। हेलो माधवजी। हजुर हजुर शङ्कर सर। शङ्कर सर आउनुभएको छ? अघि आउनु भएको थियो, रुम चाहिँ एक्सेप्ट दिन्छु है। हजुर नमस्कार है, यो बिचमा फेरि ड्रप भयो, म नाम चेन्ज गर्दैछु। हजुर मैले विष्णु दाईले बोलेको चिज चाहिँ सुने, त्यस पछाडि डिस्कनेक्ट भयो। मलाई केही एड्रेस गर्नु भएको थियो? त्यस्तो केही छैन। विष्णु सरले भनेपछि हजुरकै यही लाइनमा हामीले चाहिँ अब ट्रु टेक्निकल पार्टमा आएका छौँ। पहिला चाहिँ नि नास्टको एक्सपिरियन्स सुनौँ, हजुरहरूले के गर्नुभएको छ, कसरी कोलाबोरेसन गर्न सकिन्छ, त्यही लाइनमा चाहिँ हजुरको अनुभव सुनाइदिनुहोस्। अनि त्यसपछि हामी यो हाम्रो एनआइसीमा पनि यस्तो लेभलको काम भइरहेको छ। महावीर सरको हामीले पोस्टिङहरू देख्न सकिन्छ। उहाँ चाहिँ ट्रु एउटा चाहिँ नि टेक्नोक्र्याट प्लस साइन्टिस्ट पनि हुनुहुन्छ। उहाँले चाहिँ आफ्नो ल आउनु सिलिन्डर मसँग अक्सिजन प्रोड्युस भइरहेछ, सिलिन्डर लिएर आउनुहोस् भन्ने लाइनको हामीले सुनिरहेका हुन्छौँ, पोस्ट गरिरहेको हुनुहुन्छ। अनि त्यो हुनाले पहिला चाहिँ नि एउटा नास्टको एक्सपिरियन्स सुनौँ, अनि त्यसपछि हामीले एनआइसीको पनि एक्सपिरियन्स सुनेर अनि केयुको एक्सपिरियन्स सुनौँला भन्ने चाहिँ मेरो प्रोग्रामको फ्लो छ। त्यही भएर सर शङ्करजीलाई म रितेशजी आउनु भएको छ? रितेशजी आउनु भएको छ यसमा प्रोग्राममा? आउनु भएको छ जस्तो लाग्छ मलाई, छ कि छैन? रितेशजी आउनु भएको थियो अघि, नै भइरहेछ। कल गरेर बोलाउँ है त। हुन्छ, म आफ्नो अनुभव सेयर गरौँ है त। सबैजनालाई नमस्कार। म शङ्कर ढकाल, नेपाल एकाडेमी अफ साइन्स एन्ड टेक्नोलोजी नास्टको प्रविधि संकायमा कार्यरत छु र यो कोभिड-19 को कम्ब्याट टेक्नोलोजी डेभलपमेन्टको कोअर्डिनेसन पनि गरिरहेको छु। बेसिकली यो आजको जुन प्रोग्राम छ त्यसको टपिक एकदमै रिलेभेन्ट छ। अब अहिलेको समस्या भनेकै अक्सिजन नै हो। ऐन भीम सरले पनि यसलाई समराइज गरिसक्नुभयो। यसमा चाहिँ दुईटा पार्टो छ, एउटा अक्सिजन जेनेरेसनको पार्टो छ, अर्को अक्सिजन स्टोरेजको पार्टो छ अथवा अक्सिजन सिलिन्डरको।
आस्पेक्ट छ। अब यो अक्सिजन जेनेरेसनको लागि भएका प्लान्टहरूको क्यापासिटी अपग्रेड गर्ने एउटा कुरा रह्यो। पहिला त्यो फुल क्यापासिटीमा चलेको थिएन। म CCMC सँग डाइरेक्ट कम्युनिकेसनमा छु। अहिले चाहिँ काठमाडौँको 8वटा प्लान्ट्सहरू चाहिँ फुल क्यापासिटीमा रन भइरहेको छ अरे। म पनि 2टा प्लान्टमा उहाँहरूकै उसमा सजेसनमा गएको थिएँ कसरी अपग्रेडेसन गर्न सकिन्छ अहिलेको फेसिलिटिजहरूलाई भनेर। अब फुल क्यापासिटीमा छ र अब नयाँ प्लान्ट लिएर आउनको लागि चाहिँ समय बढी लाग्ने देखियो। जस्तो चाइना इन्डियासँग, अब इन्डिया त आफै सफर भइरहेछ। चाइनाबाट हामीलाई त्यो प्लान्ट ल्याएर इन्स्टलेसन गर्नको लागि पनि एयरलिफ्ट गर्यो भने अलिकति चाँडो हुने, नभयो भने एयरलिफ्ट नै गर्ने हो भने पनि लगभग 1 महिना जस्तो लाग्ने जस्तो देखिन्छ एसेसमेन्ट हेर्दाखेरि। अनि र अब भनौँ न यता उसबाट केरुङबाट ल्यान्डबाट लिएर आउने हो भनेदेखि त अझै बढी लामो समय लाग्ने भयो। यद्यपि कोही प्राइभेट अर्गनाइजेसन्सहरू अथवा नगरपालिकाहरूले यदि त्यसरी ल्याउन चाहन्छ भनेदेखि चाहिँ मिनिस्ट्री अफ फाइनान्स लगायतको सरकारी निकायबाट पासको उपलब्ध गराउन सकिन्छ भन्ने खालको CCMC ले भनिरहेको कुराहरूलाई हामीले सम्बन्धित नगरपालिका र सम्बन्धित अरू एन्टरप्रेनर्सहरूलाई हामीले कम्युनिकेट चाहिँ गरिरहेछौँ। त्यो अक्सिजन जेनेरेसनको पार्ट भयो र अहिले सक्यो भनेदेखि चाहिँ अरू सिस्टमलाई एज इट इज राखेर जेनेरेसन बढाउन सकिन्छ भन्ने खालको हाइपोथेसिस अहिले डिस्कसनमा छ। अब तर त्यो कम्प्रेसर युनिट पनि एकदमै हेभी हुँदो रहेछ। त्यो हुनाले लोकल प्रोडक्सनको लागि अलिकति वर्कआउट गर्नुपर्ने जस्तो देखिन्छ। त्यसैले त्यो डिरेक्सनमा हामीले अलिकति फर्मली इन्फर्मली ब्रेनस्टर्मिङ चाहिँ गरिरहेछौँ। त्यो जेनेरेसनको पार्ट हो भयो। त्यसै गरी हाम्रा केही रिसर्चर्सहरूले जस्तो काठमाडौँ युनिभर्सिटीबाट पनि अस्ति एउटा मैले समाचार सुनेको थिएँ। यो अक्सिजन कन्सन्ट्रेटरको लागि अलिकति रिसर्च एन्ड डेभलपमेन्ट को कामहरू गरिरहेछन् भाइ बहिनीहरूले। त्यसमा चाहिँ त्यो जियोलाइटको सर्टेज भएर अलिकति अगाडि प्रोग्रेस गर्न गाह्रो भइरहेको भन्ने सम्मको छ। मैले त्यति धेरै म आफै इन्भल्भ नभएको हुनाले त्यो प्रोजेक्टमा त्यतातिर पनि धेरै गइनँ। म आफै मेरो आफ्नै लिडरसिपमा भइरहेको अर्को काम चाहिँ अक्सिजन सिलिन्डरको हो। अब यो अक्सिजन जेनेरेसन भयो होला मानौँ, फर इक्जाम्पल प्लान्ट ल्याएर अथवा अहिलेको क्यापासिटी बिल्डअप गरेर, अथवा जस्तो इन्डियाले चाहिँ फ्रेन्च इम्बेसीबाट विदिन 18 आवर्समा अक्सिजन प्लान्ट नै इन्स्टलेसन गरेको थियो। त्यो एउटा प्रोग्रेसिभ भनौँ न गभर्नेन्सको कारणले भयो अथवा उहाँहरू लकी हुनुहुन्थ्यो, आई डोन्ट नो। त्यो हिसाबले मैले पनि यहाँ चाँगुनारायण नगरपालिका अनि भीमदत्त नगरपालिकाको कन्ट्याक्टमा भएको साथीहरूलाई चाहिँ त्यो मोडलमा हामी नै काम गर्ने कोसिस गरौँ न। फ्रेन्च इम्बेसीसँग कम्युनिकेसन गरेर होइन, एयरलिफ्ट गरेर उनीहरूले 18 आवर्समा इन्स्टलेसन गर्छन् भनेदेखि भनौँ न लगभग 2-3 दिनमा जति मान्छे को हाताहाती हुन्छ त्यो आफ्नो ठाउँमा छ, त्योभन्दा पछाडिको त हामीले कमसेकम बचाउन सकौँला भन्ने हिसाबबाट त्यो खालको कम्युनिकेसन भइरहेछ। एनिवे अब के मानौँ भनेदेखि अक्सिजन जेनेरेसन चाहिँ हुन्छ, अब भएन भने फेरि त्यसलाई इन्टरभेन्सन गर्नु पर्ला होइन। छ भनेदेखि त्यसको स्टोरेजको लागि के गर्ने त? किनभने हामीसँग भएको सिलिन्डरहरू पनि घर घरमा मान्छेहरूले राखिरहेछन्, त्यो रोटेसन भइरहेको छैन र सिलिन्डरको भनौँ न क्वान्टिटी नै कम छ। त्यो हिसाबबाट त्यसलाई एड्रेस गर्ने गरी के गर्न सकिन्छ भनेर हामीले लगभग 2-3 हप्तादेखिबाट ब्रेनस्टर्मिङ गर्दै जाँदाखेरि धेरैवटा भनौँ न उपायहरू हामीले प्रस्ताव गऱ्यौँ। जस्तो विष्णु दाइले आफैले पनि सोसियल मिडियामा फ्लोट गर्नुभएको थियो, यो LPG सिलिन्डरलाई मा पो स्टोर गर्न सकिन्छ, लौ न केही गरौँ होइन, यो एकदमै हात खुट्टा बाँधिएर बसेको जस्तो स्थिति भयो भनेर त्यो खालको होइन उत्पीडन, त्यो खालको भनौँ हुटुटी दाइले पनि राख्नु भएको थियो सोसियल मिडियामा। हामीले त्यो डिरेक्सनमा नै अलिकति वर्कआउट गऱ्यौँ। जस्तो LPG को सम्भावना के रहेछ त भनेर हेर्दाखेरि अब LPG को चाहिँ त्यो फिलिङ जुन छ रिफिल गर्ने प्रेसर चाहिँ अराउन्ड 15 kg/cm² हुन्छ। अनि अक्सिजन सिलिन्डरको स्टोरेज चाहिँ 150 kg/cm² स्टोरेज हुन्छ। अब भने पछाडि अब अक्सिजन सिलिन्डरको जुन प्लान्टबाट आउने स्ट्यान्डर्ड प्रेसर छ त्यसमा त रिफिल गर्नै सकिएन। त्यसलाई कस्टमाइज गरेर थोरै प्रेसरमा समहाउ हामीले रिफिल गऱ्यौँ भने त्यो गजलाई मिलाउने हो, त्यो गर्न सकिएला होइन। हामीसँग धेरैवटा LPG सिलिन्डरहरू लाइनमा आयो भनेदेखि केही समयको लागि मानौँ 2-3 घन्टाको लागि हामीले त्यो प्लान्टबाट रिफिल गर्ने प्रेसरलाई कस्टमाइज गर्न सकिने अवस्था रहेछ। त्यो देखिन्छ। अलिकति त्यसलाई अलिकति चेन्ज गर्नुपर्छ भन्यो भने पनि इफिसियन्सी चाहिँ फेरि लुज गऱ्यौँ, किनभने हामीले 150 kg/cm² मा राखेको जुन छ के भन्छ अक्सिजनलाई 15-20 kg/cm² मा राख्ने बित्तिकै भोल्युममा धेरै हामीले कम्प्रोमाइज गर्नुपर्छ। त्यो विष्णु दाइले आफैले पनि राख्नु भएको थियो। त्यसो हो भनेदेखि अहिले एज सच भनौँ न LPG सिलिन्डर इन्डिभिजुअललाई प्रयोग गर्दा चाहिँ त्यति इफिसियन्ट देखिएन। उसो भए त्यसको अर्को विकल्प के हुनसक्छ? त्यो विष्णु दाइले आफैले पनि फ्लोट गर्नुभएको थियो, त्यो जुन बुलेट छ, ठुल्ठुलो बुलेट
ट्याङ्करहरू त्यसमा पो फिलअप गर्न सकिन्छ कि अब त्यसलाई कसरी सफा गर्ने होइन त्यो जुन इम्प्युरिटिज रहित कसरी इन्स्योर गर्ने त्यो अर्को पार्ट होला। अहिले चाहिँ हामी इन्जिनियरिङ मेकानिकल पार्टमै फोकस गरौँ। त्यो गर्ने हो भनेदेखि चाहिँ समहाउ हुन सक्ला होइन, थोरै प्रेसरमा राखेर जति अटाउनु पर्ने हो त्यति नअटाए पनि कमसेकम त्यो ट्याङ्करलाई लगेर एलपिजी के अरे आइसियुको जुन मल्टिफोल्ड ट्यापहरू छ त्यसमा लगेर कनेक्ट गर्ने हो भने यो अहिले भनौँ राहतको बेला के भन्छ नहुनु मामा भन्दा खे जाति मामा ठिक भने जस्तो गरेर त्यो एउटा हुन सक्थ्यो होला। त्यो एउटा विकल्प हुन सक्छ, त्यसमा हामीले त्यति धेरै वर्कआउट गरेका छैनौँ। अर्को चाहिँ के हुन सक्छ त भन्दाखेरि खालि हामी सियो पनि नेपालमा बनाउन नसक्ने अनि सधैँ भनौँ न सियो पनि इम्पोर्ट गर्ने, ट्रेडिङ गर्ने, कमिसन गर्ने, अब यस्तै यस्तै खालको भनौँ न हामी व्यापारमा लागेका छौँ। त्यसैले आत्मनिर्भरको दिशामा अगाडि बढ्नुपर्छ भन्ने हाम्रो रियलाइजेसन हो। त्यसैले हामी चाहिँ अब त्यो कमसेकम यो एउटा विपद हाम्रो लागि अवसर पनि हुनसक्छ भनेर के रहेछ त यो भनौँ न के अरे चाइना र इन्डियाबाट इम्पोर्ट गरेको सिलिन्डरमा जुन हामी बनाउन सक्दैनौँ, आखिर मेटल नै हो भनेर त्यसको म्यानुफ्याक्चरिङ प्रोसेसहरू सबै हामीले रिसर्च गऱ्यौँ, रिभ्यू गऱ्यौँ गर्दाखेरि र अनि हाम्रो आफ्नो भनौँ न इन्ट्युसन प्रयोग गरेर पनि हुप स्ट्रेस लगायतको अरू क्यालकुलेसन त्यसमा 150 kg/cm²को प्रेसरको कारणले जेनेरेट हुने त्यो जुन मेटेरियलमा आउने स्ट्रेसेसहरू सबै क्यालकुलेसन गर्दाखेरि प्र्याक्टिकेबल नै लाग्यो। यदि हामीसँग 6 देखि 7 भनौँ न मिलिमिटर थिकनेसको माइल्ड स्टिल खालको मेटेरियल मात्रै भयो भने पनि त्यो स्ट्रेस धान्दो रहेछ भन्ने भएपछि त्यस पछाडि हाम्रो दौडधुप चाहिँ त्यो 6-7 मिलिमिटर थिकनेस भएको मेटेरियल पाइन्छ कि पाइँदैन त बजारमा भनेर हामीले एक हिसाबबाट हाम्रो टिम त्यसमा लाग्यो। लाग्दाखेरि हामीले इभन त्यो हुने पाइपै पनि लगभग 6-7 मिलिमिटर थिक भएको पाइपै पनि पायौँ र अर्को भनौँ न मेटेरियल जुन प्लेटहरू त छँदैछ। त्यसो हो भनेदेखि चाहिँ ल अब एउटा प्रोटोटाइप बनाऊँ र प्रोटोटाइप सक्सेसफुल भयो भनेदेखि चाहिँ अझै मास प्रोडक्सनमा हाम्रो लोकल मेटेरियल नै प्रयोग गरेर र हाम्रो प्रविधि प्रयोग गरेर गर्न सकिने रहेछ भनेदेखि वाइ डोन्ट वी एक्सप्लोर द्याट भन्ने भएपछि अनि हामी त्यो जुन अक्सिजन सिलिन्डरको प्रोटोटाइप मोडलिङ हामीले बनायौँ हाम्रो जुन के भन्छ लोकल नलेज र रिसर्चको आधारमा। त्यस पछाडि अब यो त होइन त्यसमा धेरै कुराहरू कम्प्रोमाइज भएको छ। जस्तो त्यो जुन चाइना इन्डियामा जुन अक्सिजन सिलिन्डर बन्छ त्यो चाहिँ एउटा एक खालको सिमलेस टेक्नोलोजीबाट बन्छ। अब हामीले चाहिँ तलपट्टिको पाइप चाहिँ काइन्ड अफ सिमलेस नै भयो, माथिपट्टिको टाउकोलाई चाहिँ होइन हाई क्वालिटी वेल्डिङ गरेर भनौँ अलिकति हिट ट्रिटमेन्ट गरेर हामीले गर्न त गऱ्यौँ, तर त्यसले धान्ला कि नधान्ला मेटेरियल एससले त धान्ला, तर त्यो जुन कम्पोजिट जुन खालको हामीले बनाएको छौँ कनेक्सन्सहरू छ त्यसलाई चाहिँ एकचोटि हामीले भ्यालिडेट गर्नुपर्छ भनेर अब अर्को च्यालेन्ज के रह्यो भन्दाखेरि त्यसलाई टेस्ट गर्नु पर्यो। 150, 200, 250, 350 kg/cm²सम्मको होइन के भन्छ वर्किङ प्रेसर र बर्स्टिङ प्रेसरसम्मको लागि टेस्ट गर्नु पर्यो भन्ने भएपछि हामी फेरि दौडधुप गर्नतिर लाग्यौँ। कतै यो एलपिजी सिलिन्डर जुन नेपालमै बन्छ 4-5वटा कम्पनी छन् र त्यसको टेस्टिङ पनि फेसिलिटी पनि उसमा छ, बालाजुमा छ। त्यहाँ जाँदाखेरि चाहिँ दुईटा च्यालेन्ज भयो। एउटा चाहिँ त्यो जुन टेस्टिङ फेसिलिटीको हाइट छ त्यो हामीलाई मिल्दैन, त्यो सानो खालको छ। अर्को कुरा प्रेसर नै एकदमै थोरै रहेछ। त्यो हिसाबले अब ठुलो प्रेसरमा टेस्ट गर्न सक्ने त्यो खालको एरेन्जमेन्ट नहुने बित्तिकै अब यो ल है यो एरेन्जमेन्ट अब हामी आफै बनाउनु पर्छ भनेपछि अनि मैले एउटा सानो प्रपोजल बनाएर हाम्रो नास्टको उसमा एडमिनिस्ट्रेसनमा पेश गरेँ। यति यति खर्च लाग्ने रहेछ भन्ने हिसाबबाट डिजाइन सहितको त्यो इमिडिएटली फ्याकल्टी चिफले त्यसलाई इन्डोर्स गर्नुभयो र सचिवज्यूले पनि अरू प्रोसेसहरू मिलाउँदै गरौँला अगाडि बढ्नुहोस् भन्ने भइसके पछाडि त्यो खालको भनौँ न सपोर्टिभ टिम भइसके पछाडि मैले चाहिँ मेरो टिमलाई खटाएर अहिले हामीले चाहिँ त्यसको बेस बनाइसक्यौँ, जहाँ हामीले ठुल्ठुलो टायरहरू राखेर तलपट्टि खाल्डो 4 फिटको खाल्डो खनेर टायरहरू राखेर बेस तयारी गरिसकेका छौँ सक एब्जर्भेसनको लागि। त्यसपछि कन्क्रिटिङ गऱ्यौँ र अनि त्यसपछि त्यो जुन उहरू छ एङ्करेज बारहरू छ त्यो निकालेर अनि बेस प्लेटसम्म तयार गरेर अब आज हामी चाहिँ माथिल्लो सुपर स्ट्रक्चर जहाँ चाहिँ स्टिल स्ट्रक्चरल सिस्टम छ जुन सिस्टमले चाहिँ त्यो यदि भनौँ न अक्सिजन सिलिन्डर पुरै फुत्केर भाग्यो भने कुनै पनि डिरेक्सनमा लेफ्ट राइट होइन फ्रन्ट ब्याकको वालमा अथवा टपमा अथवा बटममा त्यो खालको जुन स्ट्रेस आउँछ कति आउँदो रहेछ त फोर्स त्यो हामीले क्यालकुलेसन गऱ्यौँ र त्यो फोर्सलाई रेजिस्ट गर्ने गरी त्यो खालको स्टिल स्ट्रक्चरल सिस्टम प्लेट लगायतको भनौँ अरू सिस्टमहरू कन्क्रिट सिस्टम हामीले डिजाइन गऱ्यौँ लगभग 3-4 फ्याक्टर अफ सेफ्टी राखेर, किनभने नास्टो ग्राउन्ड प्रिमाइसभित्र छ। भोलि गएर इनकेस केही एक्सिडेन्ट भयो भने त्यसको 60-70 मिटर वरिपरि रेजिडेन्सियल एरिया पनि भयो हुनाले हामीले त्यो खालको भनौँ न इन्जिनियर्ड वेबाट हामीले त्यो टेस्टिङ फेसिलिटी बनाएको छौँ। अब भोलिसम्ममा हामीले त्यो रेडी गर्छौँ। त्यस पछाडि अब त्यो भित्र चाहिँ हामीले सीसी क्यामेरा चारैतिर इन्स्टलेसन गरेर अनि त्यसमा सिलिन्डर राख्छौँ र हाम्रो वर्कसप जुन 40-50 मिटर टाढा छ यो सेन्टर अफ इनोभेसन फर प्रोस्पेरिटी भन्ने वर्कसप जुन मैले आफैले हेर्छु र यो कोभिडलाई एउटा बहाना बनाएर हामीले त्यो सुरुवात गरेका हौँ त्यो लेबोरेटरी नास्टभित्र। त्यो वर्कसपमा चाहिँ यो पावर प्याक जसले चाहिँ 1000 kg/cm² सम्मको प्रेसर
गर्न दिन सक्छ हाइड्रोलिक ओइलको थ्रु हामी त्यहाँबाट अनि अपरेट गर्छौँ उतापट्टि भित्र चाहिँ त्यो जुन त्यो के भन्छ टेस्टिङ जुन उ छ च्याम्बर छ त्यो भित्र हाम्रो सिलिन्डर हुन्छ त्यसलाई हामीले उ गरेर राख्छौँ होल्ड गरेर राख्छौँ र उतापट्टि एउटा प्रेसर दिँदै जान्छौँ जबसम्म बर्स्ट हुँदैन र त्यो मेकानिजम हेरिसके पछाडि अहिलेको जुन हाम्रो भनौँ न काइन्ड अफ सेमी म्यानुअल सेमी स्युडो अटोमेटिक खालको जुन प्रोडक्सन छ हाम्रो यो के अरे सिलिन्डरको मेकिङमा त्यसलाई अलिकति कस्टमाइज गर्छौँ र केही इम्प्रोभाइज गर्नुपर्ने ठाउँ रहेछ भने इम्प्रोभाइज गरिसके पछाडि हामी यसलाई सकेसम्म चाँडो गर्न चाहन्छौँ अहोरात्र काम गरिरहेको छौँ सायद पर्सिसम्ममा हाम्रो त्यो आउटकम आयो भनेदेखि चाहिँ अबको हाम्रो काम भनेको चाहिँ अक्सिजन सिलिन्डर प्रोडक्सन हुन्छ नास्ट आफैले त्यो खालको कमर्सियलाइज गर्ने हामीसँग त्यस्तो खालको कार्यविधिहरू नभए हुनाले हामीले भनौँ न सम्बन्धित साथीहरू जो इन्भल्भ हुनुभएको छ र अरू के अरे इन्डस्ट्रीहरूलाई चाहिँ ल गेट रेडी फर मास प्रोडक्सन कमसेकम हाम्रो कनेक्सनबाट दिनको 200-300 सिलिन्डर चाहिँ के भन्छ प्रोडक्सन हुनुपर्छ भन्ने हिसाबबाट मैले त्यसरी साथीहरूलाई मोबिलाइज गरेको छु दे आर रेडी टु डु द्याट अब हेरौँ अब हाम्रो टेस्ट आउटकम कस्तो आउँछ टेस्ट आउटकम राम्रो आयो भनेदेखि चाहिँ होइन हाम्रो जुन यो के भन्छ यो टुटे फुटेको जुन छ तरिकाबाट हामीले जुन बनाइरहेछौँ अहिलेको विपद एड्रेस गर्ने गरी सायद त्यसले काम गर्दा म यहाँ नास्टमा आउनुभन्दा अगाडि म महावीर पुञ्ज्यूको राष्ट्रिय आविष्कार केन्द्रमा काम गर्थेँ त्यहाँ हाम्रो पिपीको पनि लगभग बेसिकली हामीले यही नै मोडल फलो गरेका हौँ त्यहाँ चाहिँ पहिला कस्तो मेटेरियल प्रयोग गर्ने कस्तो खालको टेपिङ हुने कस्तो खालको डिजाइन हुने भन्ने खालको इम्प्रोभाइजेसन गर्ने स्टेजमा म पुगेको थिएँ त्यस पछाडि त्यसलाई हामीले नेसनल ब्युरो अफ स्ट्यान्डर्ड्स एन्ड मेट्रोलोजीमा पनि लगेर म आफै त्यसको प्रतिनिधि भएर गएर आफ्नो कुराहरू राखियो त्यो खालको भनौँ न इथिकल क्लियरेन्स गर्ने कुराहरू स्ट्यान्डर्डाइजेसन गर्ने कुराहरू फास्ट ट्र्याकमा गर्ने कोसिस गरियो त्यसै गरी नास्टमा आइसकेपछि मोबाइल सब कलेक्सन बुथ भेहिकल हामीले पहिलो चरणमा जहाँ चाहिँ पिसिआर टेस्टिङको दायरा बढाउने र हजुरको यो कन्ट्याक्ट ट्रेसिङको दायरा बढाउने र क्वारेन्टिन र आइसोलेसनमै राखेर कमसेकम हस्पिटल नपठाइकन कोभिडलाई जित्ने भन्ने एउटा पहिलो मिसन त्यो थियो हाम्रो फर्स्ट पार्टमा चाहिँ कोभिड-19 को फर्स्ट वेभमा अहिले सेकेन्ड वेभमा चाहिँ हामी अब स्वाभाविक रूपमा हस्पिटल जानै पर्ने भयो यो भेरिएन्ट अलि स्ट्रङ पनि छ देखि पनि रहेको छ के अरे क्याजुअलिटिजहरू मतलब फ्याटालिटिज पनि बढिरहेको छ त्यो हिसाबले यो अक्सिजनको लागि हामी यो खालको तयारी गरिरहेछौँ अब यो अक्सिजन सिलिन्डर रेडी भइसकेपछि नि अक्सिजन जेनेरेसनको पाटोमा हामी कसरी इन्टरभेन्सन गर्न सक्छौँ कसरी सपोर्ट गर्न सक्छौँ त्यो डिरेक्सनमा पनि फर्मली इन्फर्मली अलिकति पहल चाहिँ गरिराखेको छ जस्तो चाँगुनारायण नगरपालिकाको साथीहरूसँग मैले भनौँ न बारम्बार सम्पर्क गरिरहेको छु के अरे पोजिटिभ डिरेक्सनमा गइरहेछ हामी चाँडै गर्छौँ होला भन्नुभएको छ अब तर थाहा छैन अब हजुरहरू सबैलाई थाहा छ होइन पब्लिक अर्गनाइजेसनहरूमा काम गर्नलाई त्यो टेक्निकल चिजहरू मात्र होइन धेरै चिजहरू इट्स अ क्वाइट डाइनामिक प्रोसेस छ अब त्यो उहाँहरू कति सफल हुनुहुन्छ बेसिकली त्यो जुन एनआइसीमा पनि हामीले त्यो आरएनडी गरिसके पछाडि अनि 5-7वटा टेलरहरूलाई इङ्गेज गऱ्यौँ र त्यो चाहिँ 10,000 पिपिई बन्यो र भनौँ न त्यो बेलाको स्ट्यान्डर्डाइजेसन नहुँदैखेरि अप्रुभल नहुँदैखेरि पनि डक्टर नर्सहरूले पनि त्यसलाई लगाएर प्रयोग गर्नुभयो इभन भनौँ न अहिले मैले नाम भन्न मिल्दैन इन्स्टिच्युट अफ मेडिसिनको जुन टियुटिएच छ त्यसको सर्जरी डिपार्टमेन्टमा बसेका मेरा साथीहरूले नाम चाहिँ के अरे यो हामीले लिएको नभन्नुहोस् भनेर त्यो पिपी प्रयोग गर्नुभएको थियो भनेपछि प्रयोग त हुँदो रहेछ नि त अब स्ट्यान्डर्डाइजेसनको प्रक्रिया अलिकति लामो छ ब्युरोक्रेटिक छ त्यसैले अहिले पनि हामीले अक्सिजन सिलिन्डर बनाइसके पछाडि यसलाई नेसनल ब्युरो अफ स्ट्यान्डर्ड्स एन्ड मेट्रोलोजी र भनौँ एनएचआरसी सँग पनि त्यसलाई कोअर्डिनेट गरेर अब नास्टमा भएको हुनाले अझ सजिलो छ पब्लिक इन्स्टिच्युट नै हो होइन हामी लगभग एउटै के भन्छ त्यो कार्यविधिमा काम गर्छौँ त्यो हिसाबले गर्दाखेरि अप्रुभल प्रोसेस छिटो होला त्यो भइदियो भनेदेखि चाहिँ हामी नास्टको लोगो नै लगाएर होइन र के भन्छ एक खालको भनौँ न फर्मली नै त्यसलाई गर्छौँ होला सर्भिस दिन्छौँ होला भएन भने पनि हामीले चाहिँ कमसेकम अहिलेको यो जुन पेन्डेमिक छ विपद छ त्यसलाई एड्रेस गर्ने गरी लोगोसोगो केही नराखिकन कमसेकम होइन हाम्रो जुन ऊ छ के भन्छ बुद्धि विवेक हाम्रो टेस्टिङले दिएको नलेज बेसको आधारमा एक्सपिरियन्सको आधारमा यो चाहिँ सेफ छ है भनेर आफ्नै भनौँ न व्यक्तिगत के पर्सनालिटी व्यक्तिगत प्रेस्टिज होइन त्यसलाई रिस्कमा राखेर भए पनि हामी यो कोभिड-19 को पेन्डेमिक रेस्पोन्समा चाहिँ सपोर्ट गर्न सक्छौँ होला बेसिकली यति नै हो म अलिकति लामो बोले कि अरू केही काप्ले सर बोलेको सुनिएन है हजुरको अनम्युट गर्नु पर्यो ल हस् थ्याङ्क यू शङ्कर ढकालज्यू धन्यवाद इन्जिनियर ढकालज्यू धेरै धेरै धन्यवाद उहाँले हामीलाई आफ्नो अरू
कति ऱ्यापिडली अक्सिजन प्लान्ट चाह्यो भने सरकारले चाह्यो भने इन्स्टल गर्न सक्छ, 18 घण्टामै सकिँदो रहेछ भने। तर त्यो चाहिँ नि हामीहरूकोमा अहिले चाहिँ देखिन्न। अब नेताहरू आफ्नै तरिकाले लडिरहेको अवस्थामा छैन। त्यो हुनाले हामी टेक्नोलोजी डेभलपमेन्टमा आफू अगाडि बढ्नुपर्छ भन्ने लाइनमा त्यसले चाहिँ मोटिभेट गर्छ नै। र अनि उहाँले आफ्नो अनुभव चाहिँ नि कसरी सिलिन्डर डेभलपमेन्टमा कसरी काम गरिराख्नु भएको छ त्यो अनुभव सुनाउनु भयो। र अनि त्यसका अरू पाटाहरू टेक्नोलोजी डेभलप गरिसकेपछि त्यसलाई स्टर्नाइजेसन गर्ने कुराहरू चाहिँ नि उहाँले आफ्नो अनुभव सुनाउनु भयो। र उहाँको त्यो अनुभव कहाँबाट आयो भन्दा डेभलपमेन्टको लागि पहिला महावीरपुनको एनआइसीमा काम गर्दाखेरिको पिपी डेभलपमेन्टदेखिको त्यसलाई चाहिँ स्टर्नाइज गर्दाखेरिको अनुभवसँग उहाँले यो सिलिन्डर डेभलपमेन्टको कामलाई चाहिँ सहयोग गर्यो। र यसलाई चाहिँ नि र धेरै प्रोग्रेस भइसकेको हामीले चाहिँ नि महसुस गऱ्यौँ। अब मेरो विचारमा अब यो अक्सिजन प्रोडक्सन पार्ट एकातिर हुन्छ अनि तपाईँ जस्तो तपाईँहरूले जस्तो सिलिन्डर डेभलपमेन्ट गरिराख्नु भएको छ भने यहाँ चाहिँ ठ्याक्कै ह्यान्डसेक गर्नुपर्ने अवस्था एकदमै चाहिँ नि देखियो। तपाईँले अक्सिजन तपाईँ सिलिन्डर बनाउने, त्यसलाई स्टर्नाइज गर्ने, त्यसलाई क्यारेक्टराइज गर्ने र यतापट्टि चाहिँ अक्सिजन प्रोडक्सन चाहिँ नि प्यारलली तपाईँको नलेज यता सेयर गर्ने र हाम्रो नलेज यता सेयर गरेर ह्यान्डसेकिङ गर्ने अवस्था देखियो। त्यो भन्दा मैले क्विकली अब सुरुमा चाहिँ नि ओपिनियन लिउँ, क्वेसन केही छ भने अनि लास्टको टाइममा चाहिँ हामीले डिस्कसन राखौँला। यति भन्दै मैले फेरि हाम्रो एनआइसीको इन्जिनियर रितेश देव मेकानिकल इन्जिनियर हुनुहुन्छ, उहाँ पनि मसँग पनि काम गर्नुभएको थियो पहिला सोलर भीम सर उहाँ जोडिदै हुनुहुन्छ 1 मिनेटमा। हजुर उहाँ जोडिदै हुनुहुन्छ 1 मिनेटमा। ए ल त्यसभए शङ्करजीलाई कसैले क्विक क्वेसन छ भने एउटा सोधिहालौँ न त अहिले यो इन्टरमिडिएट टाइममा। ल रितेशजी आइपुग्नु भएको छ। त्यो हुनाले हेलो रितेशजी, मलाई सुन्नुहुन्छ? हजुर हजुर, नमस्ते नमस्ते। ल वेलकम टु दि डिस्कसन फोरम। हजुर म लेट भए, म अर्कै काममा बिजी थिएँ, मैले सडनली थाहा बिर्सेँ, मैले बिर्सिन्छ काम गर्दा होइन ठिकै छ। अब यस्तो वैज्ञानिकहरू टेक्नोक्र्याटहरू बिर्सिन्छ त्यो स्वाभाविक हो। हजुर अब धेरै टाइम नगर्दै अब तपाईहरुले यो अहिलेको हाम्रो डिस्कसनको फोरम चाहिँ नि डिस्कसनको टाइटल के छ भने महामारीमा अक्सिजनको संकट टार्ने उपाय खोज्ने एउटा वैज्ञानिक बहस हो, एउटा टेक्नोक्र्याटहरूको चाहिँ डिस्कसन फोरम हो। त्यसमा चाहिँ नि अब हाम्रो विष्णु प्रसाद सरले चाहिँ आफ्नो यो पोलिसी लेभलमा गभर्नमेन्ट र यो प्राइभेट सेक्टरमा कसरी कोलाबोरेसन गर्न सकिन्छ अनि पोलिसी लेभल कसरी काम गर्छ ओपिनियन दिनुभयो। त्यसपछि नास्टको इन्जिनियर शङ्कर ढकालज्यूले आफूले गरेको कामको बारेमा ब्रिफिङ गर्नुभयो। अब हामीले क्वेसन लास्टमा गर्ने भन्यो। अहिले चाहिँ एनआइसीले के गरिरहेको छ अलिकति हामीलाई ब्रिफिङ गरिदिनुहोस् न यही सिलसिलामा, यो अक्सिजन जेनेरेसन र अथवा चाहिँ सिलिन्डर जेनेरेसन अथवा यसको चाहिँ कोभिडको यो सम्बन्धी कसरी एनआइसीले काम गरिरहेको छ, स्पेसल्ली अक्सिजन क्राइसिस अथवा सिलिन्डरको लागि। अहिले चाहिँ अब हामीले चाहिँ अब कस्तो भन्दाखेरि अब अक्सिजनको लागि चाहिँ खास हाम्रो प्लानिङ चाहिँ सुरुमा चाहिँ के थियो भन्दाखेरि एउटा खाली सिलिन्डरहरू चाहिँ कलेक्ट गरेर चाहिँ अब हाम्रो कन्ट्रीमा भएको देशमा भएको जो प्लान्टहरू छ त्यो प्लान्टहरूमा चाहिँ फिल गराउने, खाली सिलिन्डरहरूलाई कलेक्ट गरेर फिल गर्ने अनि त्यसपछि जो निडी छ त्यसलाई चाहिँ हामी दिने, जस्तै हस्पिटललाई दिने। अनि त्यस्तो सिन्स अब यो अहिले चाहिँ जति पनि अक्सिजन प्लान्टहरू छ सबै गभर्मेन्टले नै अपरेट गरिरहेछ, गभर्मेन्टको पर्मिसन बिना केही पनि हुँदैन। सो गभर्मेन्टले नै सबै त्यो हेरिरहेछ। सो त्यो चाहिँ अलिकति डिफिकल्ट भयो र अहिले क्राउड पनि बढी भयो। अर्को कुरा चाहिँ के छ भन्दाखेरि अब हामीले मैले एउटा क्वेसन क्विकली सोधिहालेँ है रितेशजीलाई के अहिलेको जुन यो प्राइभेट हस्पिटलहरूले कतिवटा छन् प्राइभेट हस्पिटलमा अक्सिजन अनि गभर्मेन्टमा कति छन्, के प्राइभेटको पनि गभर्मेन्टले कन्ट्रोल गरिरहेको हो के हो? हस्पिटलमा भएको अक्सिजन प्लान्ट त हस्पिटलले युज गरिरहेको छ, जस्तै बिरमा छ, टिचिङमा छ। अनि त्यसपछि अब प्राइभेट हस्पिटल भन्नु पर्दाखेरि चाहिँ त्यस्तो प्राइभेटमा चाहिँ कुनै पनि छैन। अरू जस्तै प्राइभेटले सबै जस्तै प्राइभेट कम्पनीहरूसँग सिलिन्डर दिन्छ तिनीहरूसँग रिफिल गर्छ। त्यो चाहिँ त्यो प्राइभेट सेक्टरको कम्पनीहरूलाई पनि गभर्मेन्टले नै अहिले सिसिएमसीबाट नै एउटा एप्लिकेसन लिएर जानुपर्छ। अनि त्यो एप्लिकेसन लिएर गएर मात्रै अनि एप्रुभ गर्छ अनि रिफिल गर्छ। त्यस्तो छ अहिले चाहिँ कन्डिसन चाहिँ। अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि अब हामीले अब
एक बार अब अक्सिजन अब हामीले अक्सिजन कसरी जेनेरेट गर्ने यो सर्ट टाइममा अक्सिजन जेनेरेट गर्ने भनेको तपाईँले सबभन्दा दुईवटा मेथड छ एउटा चाहिँ केमिकल मेथड छ एउटा चाहिँ जियोलाइट मेटेरियल अर्थ मेटेरियल जियोलाइट मेटेरियल युज गरेर गर्न सकिन्छ अब जियोलाइट भनेको एकदम अहिले चाहिँ कस्तो भन्दाखेरि जति इन्डियामा भयो नेपालमा भयो अरू देशमा पनि यो जियोलाइटको डिमान्ड एकदम हाई भएर होइन एभाइलेबिलिटी नै कम छ सो अब त्यो नपाएर अब जियोलाइट कसरी बनाउने हामीले पनि अब त्यो प्लानिङ गरेर जियोलाइट मगाउने अनि एउटा प्लान्ट नै बनाउने भनेर प्लानिङ गर्यो तर त्यो पाइ नै रहेको छैन सो अब अर्को अप्सन चाहिँ के देख्यौँ भनेर अक्सिजन कन्सन्ट्रेटरलाई नै अब हामीले एसेम्बल गरेर त्यसलाई चाहिँ अब एउटा जस्तै सपोज तपाईँलाई एउटा मान्छेलाई अहिले चाहिने भनेको 10 लिटर पर मिनट अक्सिजन चाहिन्छ होइन 10 लिटर पर मिनट जस्तै कोभिड लागेको पोजिटिभ भएको मान्छेलाई 10 लिटर पर मिनटमा दियो भने जस्तै कसैको चाहिँ 5 लिटर पर मिनटमा पनि हुन्छ म्याक्सिमम भनेको 10 लिटर पर मिनटमा जान्छ र त्यो 10 लिटर पर मिनट दिने एउटा कन्सन्ट्रेटरलाई हामीले जस्तै एउटा वार्डमा राखेर 20 जनालाई एकैचोटि हामीले दिन सक्यो भने चाहिँ त्यसलाई चाहिँ कसरी गर्न सक्छ जस्तै 15 लिटर पर मिनटको अक्सिजन कन्सन्ट्रेटरलाई 8वटा कन्सन्ट्रेटरलाई जोड्यो भने 120 लिटर पर मिनट दिन्छ जसले गर्दाखेरि चाहिँ 20 जनालाई एउटा वार्डमा सफिसियन्ट हुन्छ त्यो एउटा प्लानिङ गरेका छौँ हामीले र त्यो अक्सिजन कन्सन्ट्रेटर चाहिँ अब हामीले चाहिँ अब कन्सन्ट्रेटर भन्दा पनि त्यसको एसेसरिजहरू जस्तै सिट बेल्ट भयो त्यसमा लाग्ने कम्प्रेसर भयो सोलनाइट भल्भहरू भयो त्यसको सिस्टम चाहिँ युज गर्ने र जसले त्यसले चाहिँ एउटा हामी एउटा प्लान्ट मिनी प्लान्ट बनाउँछौँ हामी त्यो चाहिँ हाम्रो एउटा प्लानिङ हो अहिले चाहिँ त्यसमा अब हामीले वर्कआउट गरिरहेको छ त्यसको एउटा म्यानिफोल्ड सिस्टमहरू डेभलप गरिरहेको छौँ यहाँ बसेर र अर्को जस्तै हामीले अहिले अक्सिजन जस्तै स्प्लिट वाइ स्प्लिटर बनायौँ वाइ स्प्लिटर चाहिँ अब तपाईँलाई कस्तो हो भन्दाखेरि एउटा अक्सिजन सिलिन्डरबाट 2 जना बिरामीले चाहिँ युज गर्न सकिन्छ वाइ स्प्लिटरले चाहिँ त्यो बनायौँ होइन अरू चाहिँ अब त्यो अर्को एउटा अब हाम्रो अहिले स्ट्यानफोर्ड युनिभर्सिटीसँग कोलाबरेट गरेर चाहिँ हामीले अब एउटा अक्सिजन कन्भर्जर भन्ने छ यो कन्भर्जन भन्ने एउटा डिभाइस छ जसले चाहिँ तपाईँलाई टेस्ला डिभाइसको मेकानिजम युज गर्छ अनि त्यसले चाहिँ तपाईँलाई लो प्रेसरमा पनि त्यसले अक्सिजन लिएर आउँछ जसले चाहिँ हामीले अक्सिजनलाई चाहिँ बचाएर चाहिँ म्याक्सिमम मान्छेलाई चाहिँ पुर्याउन सक्छौँ कि त्यस्तो डिभाइस चाहिँ स्ट्यानफोर्ड युनिभर्सिटीले चाहिँ बनाइरहेको छ हामीले त्यही कोलाबरेट गरेर त्यसलाई चाहिँ अब कसरी इम्प्रुभ यहाँ पनि हामीले डेभलप गर्न सक्छौँ त्यो पनि वर्कआउट भइरहेछ त्यस्तै कामहरू भइरहेछ हाम्रो चाहिँ धेरै धेरै धन्यवाद तपाईँले चाहिँ नि एउटा यो हामीलाई चाहिँ ठुलो एउटा चाहिँ राम्रो इन्फर्मेसन एउटा युजफुल इन्फर्मेसन दिनुभयो अनि यसको लागि चाहिँ नि अक्सिजन कसरी बचाउने अनि कन्टिजेन्सीको अवस्थामा चाहिँ नि एकदम आवश्यक परेका बेलामा एउटै सिलिन्डरबाट दुईटालाई कसरी चाहिँ नि दिने त्यो टेक्नोलोजी डेभलपमेन्टको अनि त्यस्तै गरेर O2 कन्भर्जन को कुराहरू गर्नुभयो अनि त्यसपछि यो टेक्नोलोजी अनि कोलाबोरेसनको कुरा पनि अब हामीले मात्रै सकिन्न अनि अरू ठुलो युनिभर्सिटीहरूसँग अनि अलिकति नलेजफुल युनिभर्सिटीहरूसँग कोलाबोरेसन गर्दै काम गरिरहेछ एनआइसीले भन्ने सुन्दाखेरि चाहिँ साह्रै खुसी लाग्यो र अनि हामीले पनि मेरो विचारमा यो अब अहिले चाहिँ यो एउटा मेरो क्विक क्वेसन छ अहिले कोही पछि छलफल गरौँला यो तपाईँले अहिले काम गरिरहेको टेक्नोलोजी यो जियोलाइटमा होइन यो जियोलाइटमै हो हजुर जियोलाइटमै हो अनि अर्को कुरा चाहिँ मैले चाहिँ अब जस्तै सपोज अब अहिले बाहिरतिर पनि अब अहिले कसैले पनि एउटा यसमा चाहिँ रिसर्च गरेको छैन सिन्स हजुर केमिकल इन्जिनियर हुनुहुन्छ होइन अनि केमिकल तपाईँले अब त्यो केमिकलबाट नि के हामीले यसो अक्सिजन जस्तै हाइड्रोजन हामीले सेपरेट गर्छौँ नि हाइड्रोजन इलेक्ट्रोलाइसिस प्रोसेसबाट अनि त्यस्तै मेथडबाट चाहिँ हामीले के अब अक्सिजनलाई पनि के जेनेरेट गर्न सक्यो भने चाहिँ द्याट विल बी ग्रेट आइडिया होइन सो त्यसमा पनि हामीले वर्कआउट गर्न सक्नुपर्छ त्यसमा चाहिँ मैले यो क्विकली हामीहरूको उस सिद्धिसकेपछि 1 मिनट लिएर मैले चाहिँ यसमा बोल्ने छु र अब अहिलेको डिस्कसन फोरमलाई अगाडि बढाउँदै मैले चाहिँ नि क्विकली अब हाम्रो केयुको एफोर्टको बारेमा क्विकली विवेक सरलाई मेरो ग्रुपले अलिकति थोरै सानो होमवर्क छ मेरो यो चाहिँ विवेक सर विराज सरको एफोर्टमा चाहिँ एकदमै सानो हो तर हामीहरूको प्यारलली गएको हुनाले मैले यो पनि यहाँ चाहिँ राखिराखौँ भन्ने हिसाबले डाक्टर विवेक उप्रेतीलाई हाम्रो एफोर्ट एउटा केमिकल इन्जिनियरिङ डिपार्टमेन्टले गरेको एफोर्ट ब्रिफलीमा चाहिँ सुनाइदिन चाहिँ अनुरोध गर्दछु।
सबैलाई नमस्कार, मेरो नाम विवेक उप्रेती। हामीले दुई तिन दिन जति भयो हामी भीम सर, म अनि हाम्रो सिजन देवकोटा र अरू हाम्रो केमिकल इन्जिनियरिङ डिपार्टमेन्टमा अरू भाइहरू मिलेर चाहिँ 2-4 टेक्नोलोजी के छ अनि कुन चाहिँलाई चाहिँ अब पोर्टेबल डिभाइसको रूपमा लोकली फेब्रिकेट गर्न सकिन्छ भनेर हामीले थोरै हेरिरहेका छौँ। अनि अघि हाम्रो एनआइसी को सरले भन्नुभएको जस्तो केमिकली चाहिँ मिल्छ प्रड्युस गर्न, त्यो चाहिँ अघि बिहान पनि कुरा भएको थियो। म्याङ्गनिज अक्साइड र पोटासियम म्याङ्गनिज समथिङ र हाइड्रोजन पेरोक्साइड गरेर निकाल्न चाहिँ मिल्छ, तर त्यो फेरि एकदम हाइली एक्जोथर्मिक रियाक्सन भएको भएर त्यो पनि किन्नै पर्यो, फेरि क्याटलिस्टहरू बाहिरबाट मगाउनु पर्छ। सो त्यसमा पनि प्रब्लम आउँछ। त्यो रियाक्टर डिजाइनहरू गर्नलाई पनि अलिकति गाह्रै जस्तो लाग्यो। हामीले त्यसपछि अब भएको टेक्नोलोजीहरू यसो हेर्दाखेरि एटलिस्ट हामीलाई सजिलै गराउन मिल्ने भनेको यही जियोलाइटमै हामी पनि त्यसैमै विश्वस्त छौँ। तर एट द सेम टाइम जियोलाइट चाहिँ पाउन गाह्रो भन्ने कुरा अब आउँदैछ। त्यसपछि जियोलाइट चाहिँ अब यही प्रेसर स्विङ एड्जर्प्सन सिस्टमबाट त्यसको मेन प्रिन्सिपल त्यही नै हो। जियोलाइट चाहिँ अब देयर आर डिफ्रेन्ट टाइप्स अफ जियोलाइट, अब नेचुरल अकरिङ पनि हुन्छ। हामीले चाहिँ पहिला एटलिस्ट हाम्रो डिपार्टमेन्टको स्मल प्रोजेक्ट्सहरूमा चाहिँ यो फ्लाइ एस राइस हस्कहरूबाट पनि जियोलाइट बनाएका चाहिँ थियौँ। तर अब त्यो जियोलाइटले कतिको अक्सिजन एड्जर्प्सनमा नाइट्रोजन एड्जर्प्सनमा हेल्प गर्छ भन्ने कुरा चाहिँ टेस्ट भएन। अब बन्यो भन्ने कुरा जस्तो भयो होइन। अब सो त्यो पनि एउटा त्यो एस्पेक्ट पनि एउटा छ, प्रोसिजरहरू छ फ्लाइ एसहरूबाट बनाएका पनि थिए। त्यसलाई अझ बेटर गर्ने पनि हुन्छ। अब जियोलाइट जस्तै जियोलाइटको सट्टा अब मोलिकुलर सिप्सहरू पाइन्छ अनि एक्टिभेटेड कार्बनहरू पनि युज भएको रहेछ त्यो प्रेसर स्विङ एड्जर्प्सन सिस्टममै। अब के पाइन्छ पाइँदैन भन्ने कुरा चाहिँ हामीले नि अब ठ्याक्कै थ्योरिटिकली चाहिँ अब पढिरहेको कुरा भयो, यो कहिले पनि किनेको कुरा केही छैन। सो अब पाइन्छ पाइँदैन भन्ने कुरा चाहिँ थाहा छैन। तर एटलिस्ट हामीले चाहिँ के गरेछ भने आई थिङ्क अलिकति सानो कस्टिङ गरिएको थियो। 1-1.5 लाख जतिमा 1.5 लाख जतिमा हामीले 1 लाख भन्दा 2 लाख जतिमा चाहिँ लगभग 40-50 जनालाई पुग्ने सिस्टम बनाउन सकिन्छ कि भनेर हामीले एकदम इनिसियल एस्टिमेट गरेका छौँ। अब त्यसमा पनि हामीले पाइपिङहरूको अब त्यो ट्याङ्कहरूको सट्टा पिभिसी पाइपै राखेर पनि, किनभने धेरै प्रेसर नचाहिने भएकोले पिभिसी पाइपले नै काम गर्छ कि भनेर एकदम मिनिमल कुरा गरेको। अब त्यो नगरिकन चाहिँ ठ्याक्कै थाहा हुँदैन। हाम्रो चाहिँ अहिले अब हजुर प्रेसर नै चाहिन्छ, त्यसमा फ्लो चाहिँ तपाईले मेन्टेन गर्नुपर्छ। प्रेसर चाहिँ हजुर 1 बार भन्दा कमै हुन्छ। हजुर त्यो एक्चुअली त्यो फ्लो चार्ट देखाउन मिल्छ सरसँग? त्यो फ्लो चार्ट छ सर एकचोटि देखाउँ त। म डिसेबल गरेको रहेछ सर, मलाई इनेबल गरिदिनु पर्ने भयो। ए ल माधवजी एक्चुअली शेयर गर्नलाई स्क्रिन शेयर गर्नलाई एबल गराइदिनुस् त। हेलो माधवजी। ए निराजन सर हुन्छ सर, हुन्छ। ल गरिदिनु है सर। ल एकैछिन ल हुन्छ। को होस्ट बनाइदिनुस् अथवा के अरे स्क्रिन शेयरलाई राइट दिनुस् त। मैले यहाँ निराजन सर आइरहेको देखिरहेको रहन्छु। हाम्रो एनडेनको बाट निराजन सर आउनु भएको छ, उहाँलाई स्वागत गर्न बिर्सिएछ। एकदम उहाँले धेरै धेरै सहयोग गर्नुभएको छ हामीलाई यो सबै जुमको लागि, लाइसेन्सको लागि। अब यो चाहिँ बेसिक हाम्रो मेकानिकल सरहरूले पनि एनआइसी को सरहरूलाई नि यो सबैलाई आइडिया भएकै कुरा होला। काम भइरहेछ सर, मैले देखिरहेको छैन। भइरहेछ सर, भइरहेछ। आउनु पर्ने हो। ओके फाइन। हाम्रो केयुका सरहरू, हाम्रो डिपार्टमेन्टका र इनोभेसन सेन्टरका सरहरूलाई नि यो दिस इज द बेसिक आइडिया भनेर यो कुरा थाहा चाहिन्छ। यसमा हाम्रो एयर फिल्टर, कम्प्रेसर, हिट एक्सचेन्जरहरू, त्यसपछि हाम्रो जियोलाइट सिस्टम हुन्छ। जियोलाइटको सट्टा चाहिँ हामीले कार्बन मोलिकुलर सिप्सहरू पनि हुन्छ, एक्टिभेटेड कार्बनहरू पनि हुन्छ।
अनि यसको बेसिक प्रिन्सिपल चाहिँ के हो भने हावा यहाँबाट जाँदाखेरि नाइट्रोजन र आर्गनहरू चाहिँ यता अड्किन्छ, माथिबाट अक्सिजन आउँछ भन्ने हो। त्यसपछि हामीले चाहिँ अब दिस इज द यो चाहिँ अब इन्टरनेटबाट लिएको स्टक इमेज भइहाल्यो। हाम्रो चाहिँ यो दिस इज अ भेरी सिम्पल सिस्टम, तर त्यसको भन्दा अगाडि देयर इज सम प्राय चाहिँ एउटा यो कार्बन टावरहरू, त्यसपछि फाइनलमा एउटा ब्याक्टेरिया फिल्टर स्टेरलाइट ब्याक्टेरिया फिल्टरहरू पनि राखेको हुँदो रहेछ। हामीले चाहिँ एटलिस्ट हाम्रो केमिकल इन्जिनियरिङ डिपार्टमेन्टमा पहिला फाइनल इयरको स्टुडेन्टहरूले यो सिस्टम चाहिँ अब सिमुलेसन चाहिँ गरेर हामीले राखिसकेका छौँ। यसमा यो चाहिँ हामीले अब इन्डस्ट्रियल सेटअपको लागि बनाएको भएर अलि 2टा टावरभन्दा बढी नै बनाएका छौँ। त्यसपछि हामीले यसको यो म्यासिभ फ्लो रेटको लागि गरेको मलाई ठ्याक्कै अहिले याद भएन। सो अब दिस इज अ बेसिक प्रोसेस फ्लो डायग्राम। त्यसपछि अब यसमा ऊ पनि चाहियो फेरि कन्ट्रोल सिस्टमहरू, हाम्रो इलेक्ट्रिकल इनपुटहरू, प्रेसर कन्भर्टरहरू, यो सबै पनि हामीले जो थ्योरिटिकली डिजाइन एउटा हामीले वर्कआउट पहिलेदेखि गरिरहेको थियौँ यसैको लागि भनेर त होइन, हामीले एज अ पार्ट अफ थिसिस भनेर स्टुडेन्टहरूले बनाउनु भएको थियो। त्यसपछि अब यो चाहिँ अब बेसिक एउटा कस्ट एस्टिमेसन निकालेको हो हामीले। 4वटा कलम राखेर कन्ट्रोल भ्याल्भ्सहरू चाहिन्छ हामीलाई, फेरि सोलेनोइड भ्याल्भहरू चाहियो। सानो सोलेनोइड भ्याल्भ त हाम्रो अब ल्याबमा पनि छन चाहिँ। हाम्रो होप चाहिँ के हो भने अबाउट 2 लाख जतिमा हाम्रो क्यालकुलेसन चाहिँ 5 लिटर पर मिनटको। अब आई थिङ्क कोभिड पेसेन्टलाई 5 देखि 10 भने जस्तो लाग्छ। हामीले चाहिँ लोवर एन्डलाई लिएर गरेका छौँ। अब यो ठ्याक्क इन्डिया मार्टको प्राइस हो। अब कतिको मिल्छ चाहिँ थाहा छैन। हामीले अब यही अनुसार चाहिँ एउटा 4 कलम सिस्टमको चाहिँ काम सुरु गर्ने कि भनेर कुरा भएको छ। हाम्रो प्रोग्रेस विवेक डाक्टर साहब भेरी क्विक क्वेसन है। हजुर सर। यसमा तपाईँको जुन कस्ट राख्नु भएको छ नि, यो कस्टमा चाहिँ यो जियोलाइट इत्यादिको कुरा पनि छ यसमा? जियोलाइट राखे हुनुपर्ने हो सर। जियोलाइट राखेर हुन्छ। जियोलाइटको फेरि अर्को कस्ट आउँछ। थ्याङ्क यू सर। अनि यो रितेशजी मानौ न हामीलाई जियोलाइट उपलब्ध भयो भने यहाँले भन्नुभएको काम छ नि, यसमा चाहिँ टेक्निकली डिफिकल्ट के छ भने त पछि पनि डिस्कस गरौँ। यो जियोलाइट चाहिँ नि सर यो 300 रुपियाँ जति पर केजी नर्मल सिचुएसनमा 300 रुपियाँ जति पर केजी पर्छ भनेर चाहिँ नि हामीले इस्टिमेट गरेका थियौँ, त्यहाँ राख्नु बिर्सिएको छ। अब त्यो अहिले नर्मल सिचुएसनमा अब अहिले चाहिँ नि अब त्यो अवस्था नहोला, अझ महँगो होला। अहिलेको अवस्थामा पाइयो भने पनि अब नपाइने कुराहरू चाहिँ अघि आइसक्यो। हजुर। तर अब यसमा यो चाहिँ एकदम यो नयाँ साइन्स केही पनि होइन, यो दुनियाँभरि चल्ने सिस्टम यही हो। अब हामीले आफूले बनाउँदा सुरुमा फ्लोहरू नमिल्ने अथवा भनेको प्युरिटी नपाइने जस्ता टेक्निकल च्यालेन्जेसहरू आउँछन् होला, तर त्यसलाई सल्भ गर्न चाहिँ खासै गाह्रो नहोला मेरो विचारमा। यस्तो छ, अब जियोलाइटको तपाईँलाई क्वालिटी पनि डिफ्रेन्ट आउँछ। 13x र एउटा 13x आउँछ, त्यस्तै HX भनेर आउँछ, अरू क्वालिटीहरू डिफ्रेन्ट आउँछ, जसमा चाहिँ तपाईँले प्युरिटी भनेको चाहिँ त्यसरी नै डिफाइन गर्छ कसरी त्यो सेलेक्ट गर्न चाहिँ अलिकति हामीलाई टफ हुन्छ। सो अहिलेको सिचुएसनमा चाहिँ अब हामीले त्यो सेलेक्सन गर्नु भन्दा पनि वाट इज द ऱ्यापिड सोल्युसन के त्यसो। सो हामीले चाहिँ अब जस्तै सिप बेडहरू चाहिँ जस्तै कुनै म्यानुफ्याक्चरले अलरेडी बनाइरहेको छ होइन, उनीहरूलाई नै अब हामीले इन्सिस्ट गरेर सिप बेड नै हामीले मगाएर सिप बेडलाई चाहिँ इन्स्टल गरेर कम्प्रेसरको थ्रुबाट चाहिँ यो सिस्टम बनाएर दियो भने चाहिँ त्यो द्याट विड बी गुड आइडिया होइन। अनि त्यो अब हामीले सेलेक्सन गर्यो भने चाहिँ अब इट माइट बी लेट हाम्रो लागि चाहिँ यो कन्डिसनमा चाहिँ, सिन्स अहिले चाहिँ तपाईँहरूलाई हजुरहरूलाई थाहा नै होला कि कतिको अहिले इम्पोर्टेन्स छ यो अक्सिजनको होइन। त्यो बरु जुन त्यो हजुर त्यो जियोलाइट पनि डिफ्रेन्ट भेराइटिज छ। मैले चाहिँ हामीले चाहिँ क्विक गुगल गरेर यो लिथियम सिल्भर एक्स र सिल्भर ए भन्नेले चाहिँ एउटाले चाहिँ नाइट्रोजन बढी समात्दो रहेछ, अर्कोले चाहिँ आर्गन बढी समात्दो रहेछ। अनि यो दुईटा गरेर 99%, तर यतिको प्युरिटी चाहिँदैन हामीलाई 90% प्युरिटी भयो हुन्छ। अब हाम्रो नि आइडिया चाहिँ के हो भने अब देयर आर बेटर जियोलाइट्स। अब जे चाहिँ अभाइलेबल छ, जे क्विकली छ, बरु
89-90%, 91%मै पाइन्छ भने पनि गर्ने भन्ने कुरा चाहिँ हाम्रो प्लान हो अहिले। तर सरहरूले भन्नुभयो जस्तै अब मार्केटमा पाउनै गाह्रो छ भने चाहिँ त हामीले पनि सोच्नै पर्ने हुन्छ। अघि अब एउटा यस क्विक यस प्लिज गो अहेड रितेशजी। त्यही होइन, त्यही भनेको पाउँदैन, अहिले पाउन गाह्रो छ। सो हामीले एक्जिस्ट टेक्नोलोजी नै एडप्ट गरेर जुन चाहिँ अहिले मार्केटमा उहाँले अहिले हेल्प गर्न सक्यो भने हामीले यहाँ अहिले सफर जसले गरिरहेको जति पनि पेसेन्टले सफर गरिरहेको तिनीहरूलाई चाहिँ क्विक रेस्पोन्स दिनु पर्यो कि त्यो भन्दा। अनि यसैमा मैले विवेक सरको उसमा चाहिँ नि एउटा कमेन्ट थपेँ। हामीले अस्तिसम्म पनि इलेक्ट्रोलाइसिस एउटा अप्सन हुनसक्छ, किनभने एउटामा हाइड्रोजन प्रोडक्सन हुन्छ एउटा च्याम्बरमा, एउटा च्याम्बरमा चाहिँ नि तपाईँको पानी, एउटा च्याम्बरमा चाहिँ नि अक्सिजन प्रोड्युस भइरहेको हुन्छ। तर यो हामीले चाहिँ हाम्रो सर्वेमा हेर्दाखेरि चाहिँ नि अक्सिजनलाई यो मेडिकल पर्पजलाई यसरी इलेक्ट्रोलाइसिसबाट प्रोडक्सन भएको अक्सिजन चाहिँ युज गरेको हामीले देखेनौँ। त्यही भएर अलिकति हामी पनि अलिकति स्केप्टिकल भयौँ। यदि कसैले चाहिँ त्यो इन्फर्मेसन छ भने सेयर गरिदिनुहोस्, हामी त्यसमा पनि जान यो प्यारलली टेस्ट गर्न चाहिँ इच्छुक छौँ एकदमै। स्पेसली हामी केमिस्टहरू यो इलेक्ट्रोलाइसिस हामीले गरिरह नै हो डेली लाइफमा। रितेशजी नै मसँग इन्भल्भ भएर इलेक्ट्रोलाइसिस गर्नुभएको छ सोलर टेक्नोलोजीमा, यो चाहिँ हाम्रो अनुभव छ। र अनि इलेक्ट्रोलाइसिसलाई हामीले लान चाहन्थ्यौँ, तर यो त्यति मात्र एउटा कुराले गर्दाखेरि हामी अलिकति स्केप्टिकल भयौँ र अनि हामीले चाहिँ यो एक्सेप्सन नै एडप्ट गर्नुपर्छ कि भन्ने लाइनमा चाहिँ नि गएको हो। तर यो चाहिँ प्यारलली जाने सक्ने सम्भावना पनि छ। म एउटा एड्रेस गरिदिइहालेँ है। हाम्रो विष्णु प्रसाद गौतम सरले इफिसियन्सीको कुरा गर्नुभएको रहेछ। यो मैले दिस इज अ क्विक गुगल सर्च है हजुरको। अनि यो लिथियम AgXले चाहिँ लगभग 67% के अरे अक्सिजन दिँदो रहेछ। अनि सिल्भरले चाहिँ लगभग 55। यो टोटलमा गर्दा हामीले जस्तो 100 लिटर पठायौँ भने चाहिँ यो दुईटा राखेपछि चाहिँ 35 लिटर चाहिँ प्योर अक्सिजन आउँछ भन्ने कुरा चाहिँ मैले यो चाहिँ गुगलले गरेर यो अलिअलि पढेर थाहा पाएको अघि क्विकली। अब यो पनि भेराइटिज अफ जियोलाइट्सहरू छन्। एब्जर्प्सन ऊ चाहिँ 0.1 किलोग्राम पर आवर पर केजी। यो चाहिँ एब्जर्प्सन आइसोथर्महरू भेटिन्छ। एटलिस्ट 100 एटमोस्फेरिक प्रेसरमा 25 cm³ पर ग्राम मैले नाइट्रोजन एब्जर्ब भएको अघि देखेँ। आई मिन त्यो ग्राफ हेरेर पत्ता लाग्यो। त्यस्तै आर्गन चाहिँ हजुरको 7 cm³ पर ग्राम। सो अब त्यति एब्जर्ब भएपछि बाँकी आउने भनेको चाहिँ अक्सिजन हो। उनीहरूले चाहिँ एटलिस्ट 25 cm³ नाइट्रोजन पर ग्राम अफ जियोलाइटले एब्जर्ब गर्ने हो। 7 cm³ पर ग्राम अफ जियोलाइट। मैले सोधेको त्यो भन्दा पनि 1 केजी जियोलाइट भयो भने कति अक्सिजन निकाल्न सकिन्छ भन्ने खालको कुरा हो। 1 केजी हजुर यस्तो जियोलाइटको अफिनिटी चाहिँ नाइट्रोजनलाई हो, नाइट्रोजन र आर्गनलाई। हजुर। सो त्यो भएपछि चाहिँ अब हजुरको भन्नु न 1 लिटर फ्लोरेट 1 लिटर पर 100 लिटर पर मिनट छ हावाको छ भने हामीसँग जम्मा 21% अक्सिजन भयो। सो 21% यस्तो हुन्छ जियोलाइटमा चाहिँ तपाईलाई। जियोलाइट भनेको चाहिँ एउटा एब्जर्भिङ मेटेरियल हो जसले चाहिँ कन्टिन्युअस हामीले त्यो जियोलाइटको लाइफ हुन्छ कि त्यसले चाहिँ कति फ्लो लिन्छ। त्यो 5 लिटर सिलिन्डरको साइज अनुसार चाहिँ 5 लिटर पर मिनट अथवा 10 लिटर पर मिनट अथवा 15 लिटर पर, त्यो सिलिन्डरको साइज अनुसार चाहिँ हुन्छ। जियोलाइटले जस्ट इज अ एब्जर्भिङ मेटेरियल। जियोलाइटको लाइफ चाहिँ खास लाइफ साइकल चाहिँ हुन्छ। त्यो चाहिँ त्यो यसले यति केजी निकाल्छ त्यो चाहिँ हुँदैन कि त्यसमा चाहिँ। हजुर यो जियोलाइट पनि यस्तो हुन्छ। एकचोटि अब 2-3 मिनटलाई चलाइन्छ, त्यसपछि यो बेड अलिकति भरिन थाल्छ, त्यसपछि यो बेडलाई पर्ज गरिन्छ, अनि अर्को बेड चलाइन्छ। त्यसरी जेनेरेसन रिजेनेरेसन भइरहन्छ। त्यसपछि लाइफ कति हामीले हेर्दा चाहिँ 20-25 दिनभन्दा बढी नचल्ने देखियो हो कि अझ त्योभन्दा नि कमै हो। सो यो पनि मटेरियल चाहिँ चेन्ज गरिरहनु पर्ने नै देखिएको छ यसमा। अब पेरियोडिक रूपमा अब फ्रिक्वेन्टली एक्चुअली लोड गरिसकेपछि सर्टेन टाइम पछि 20-25 दिनपछि
त्यो चाहिँ चेन्ज गर्नुपर्ने रहेछ। अब भनेपछि च्यालेन्ज चाहिँ नि अब थुप्रै च्यालेन्जहरू छन्, तर च्यालेन्ज हुँदाहुँदै पनि काम गर्न सक्ने सम्भावनाहरू पनि यसले चाहिँ नि देखायो विवेक सरको एउटा प्रेजेन्टेसनले। अनि अब क्विकली चाहिँ नि छलफललाई अझ अगाडि बढाउनुभन्दा अगाडि हाम्रो डाक्टर विराज थापा सरले चाहिँ नि he is working with a in a very good spirit with a more than 17 members. I also one of the members on him, although I'm contributing very less, sorry to say that. He is very energetic and he is acting very vigorously. So let us hear his status, and we'll discuss and make a conclusion out of this meeting. Please, Viraj sir, please, floor is yours. Namaste sir, thank you so much. धन्यवाद सबै सरलाई पनि सबैजनालाई यहाँ धेरै राम्रो बहसहरु सुन्न पाइयो। मैले अब I will try to be brief. अब हामीले धेरै भएको छैन, 2-3 दिनबाट चाहिँ हामीले हाइड्रोजन, पहिला हामी हाइड्रोजनमा काम गरिरहेको हो। सो म एउटा हाइड्रोजनको ल्याबको लिडर भएको नाताले हामी इलेक्ट्रोलाइसिसमा काम गर्थ्यौं र हाइड्रोजन सरले भने जस्तै हाइड्रोजन र अक्सिजन वाटरलाई स्प्लिट गर्दा निस्किन्छ र त्यहीबाट धेरै जनाले इन्क्वायरी गर्दाखेरि किन अब तपाईहरु हाइड्रोजन मात्रै काम गर्नुहुन्छ, अक्सिजन निस्क्यो के गर्नुहुन्छ भनेर भन्नुभयो। तर त्यसको क्विक आन्सर चाहिँ के भन्दाखेरि अक्सिजन निस्किने इलेक्ट्रोलाइसिसबाट 99% भन्दा माथिको 99% भन्दा माथिको प्युरिटीमा निक्लिन्छ। बट इलेक्ट्रोलाइसिस इज अ भेरी भेरी स्लो प्रोसेस। हाम्रो एक सिलिन्डर अक्सिजनमै हामीलाई चाहिँ लगभग 1600 मिटर क्यूब अक्सिजनलाई कम्प्रेस गरेर एक सिलिन्डर हामीले ग्यास भर्ने हो। त्यो 1600 मिटर क्यूब अक्सिजन निकाल्नको लागि चाहिँ इट टेक्स लाइक समटाइम्स इलेक्ट्रोलाइजर क्यापेसिटी हेरेर न इट टेक्स अ लङ डे, 1 डे लाग्न सक्छ। त्यसकारण इलेक्ट्रोलाइसिस इज अ भेरी गुड प्रोसेस, भेरी एनर्जी इन्टेन्सिभ प्रोसेस, बट त्यसको चाहिँ प्रोडक्सन क्यापेसिटी चाहिँ स्लो हुन्छ। इट्स अ केमिकल प्रोसेस भएको हुनाले जहिले पनि केमिकल प्रोसेस चाहिँ इट डिपेन्ड्स अन टाइम। त्यसले गर्दाखेरि र अहिले हाइड्रोजनलाई के गर्ने, व्यवस्थापन गर्ने थाहा नभइकन अक्सिजन मात्र निकाल्नको लागि वाटर स्प्लिट गर्यो भने त्यो हाइड्रोजन आफैमा फेरि हावामा छोड्नु पर्ने कि त्यसलाई अर्को गर्नुपर्ने, एक त स्लो प्रोसेस एन्ड इट्स भेरी भेरी एक्सपेन्सिभ। अहिलेको हाम्रो टेक्नोलोजीले यो एक्सपेन्सिभ भएको हुनाले मेडिकल र यस्तो खालको पर्पसमा चाहिँ वाटर स्प्लिट गरेर हाइड्रोजनलाई फालेर अक्सिजन मात्र युज गर्दाखेरि मेबी 20 टाइम्स मोर एक्सपेन्सिभ, 20 टाइम्स मोर टाइम कन्ज्युमिङ। द्याट इज अ सिम्पल आन्सर। त्यसकारण हामी चाहिँ कोही पनि हाइड्रोजन र अक्सिजनलाई स्प्लिट गर्ने टेक्नोलोजीमा गएनौँ। र यो अहिले जियोलाइट टेक्नोलोजी चाहिँ यो चाहिँ हाम्रो यसलाई मैले क्लियरली भन्दा सर्ट मात्रै हामीले यसको यो भनेको चाहिँ जियोलाइट टेक्नोलोजी इज अ मेकानिकल सिभिङ। यो हामीले जसरी बालुवा छानेर मोटो मोटो बालुवालाई माथि मसिनो बालुवालाई तल जान दिने हो, त्यस्तै यो जियोलाइट टेक्नोलोजीले पनि अब एक किसिमको यो मेकानिकल सिभिङको काम गर्छ। नाइट्रोजन मोलिकुलर त्यो एउटा एक किसिमको एब्जर्प्सन र सिलिङ गरेर नाइट्रोजनलाई ब्लक गरिदिने, अक्सिजन मात्र जाने भएको हुनाले नाइट्रोजन ट्र्याप भएर बस्छ, अक्सिजन फुत्किन्छ र नाइट्रोजन ट्र्याप हुँदै हुँदै नाइट्रोजनको लेभल बढेर आए पछाडि ब्याक उताबाट फेरि प्योर अक्सिजन दियो भने फेरि त्यो नाइट्रोजन फ्लस आउट हुन्छ र फेरि नाइट्रोजनको कलम तल जान्छ। सो यो चाहिँ सुरुमा एयर आयो, पुरै अक्सिजन मात्रै गयो, नाइट्रोजन ट्र्याप हुँदै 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 माथि आयो, यहाँसम्म आयो, अनि ब्याक अक्सिजनले फेरि नाइट्रोजन तल गयो। सो इट्स लाइक हामीले कल, धाराको पानी तान्ने कल खिचे जस्तै तल माथि गराए जस्तै नाइट्रोजनको लेभल तल माथि गर्नलाई दुईटा सिलिन्डरमा हामी युज गर्छौँ। र इट्स जस्ट अब हामीले एकदम र हिसाबमा भन्दाखेरि यो पिठो चाले जस्तै मसिनो पिठोलाई जान दिए जस्तै अक्सिजन छिर्ने, नाइट्रोजन चाहिँ ब्लक हुने र सर्टेन टाइम पछाडि त्यो सेचुरेसन भए पछाडि एन्ड देन वी हेभ टु रिसाइकल इट। त्यो रिसाइकल गर्न पनि देयर आर प्रोसेस, त्यसलाई अरू प्रोसेस पनि छ। र यो जियोलाइट टेक्नोलोजी चाहिँ यो 13A र 5X दुईटै एकदमै मेडिकल पर्पसको लागि राम्रो देखिन्छ। र धेरै जसो जियोलाइट वाटर ट्रिटमेन्टमा नेपालको प्रत्येक वाटर ट्रिटमेन्टमा आर्गन क्याप्चर गर्नको लागि युज भएको छ। त्यो आर्गन क्याप्चर गर्ने जियोलाइट चाहिँ डाइरेक्टली अक्सिजन ट्र्याप गर्नको लागि युज गर्न खोज्यो भने 30% कन्सन्ट्रेसनमा मात्रै दिन सक्छ अरे त्यसले। 30 to 40% कन्सन्ट्रेसन हामीलाई मेडिकलमा 95 चाहिने हुनाले अब हामीले अर्को अल्टरनेटिभ चाहिँ मेबी विवेक सरहरूले सिमुलेसन गरेर त्यो 30% मा आएकोलाई क्यास्केड गरिदियो भने एउटाबाट एक लेभल एकदम चिपली एभाइलेबल, रेडिली एभाइलेबल जियोलाइट आर्गनको लागि वाटर ट्रिटमेन्टमा चाहिँ त्यहाँ टन्स हुन्छ, खानेपानी संस्थानमा छ, त्यसलाई लिएर आएर 30% अथवा 20% आयो भने पनि त 5 पल्टी त्यसलाई एक पासमा छिरायो 20% अक्सिजन निस्कियो, अर्को पासमा छिरायो त्यो 40% मा बढ्यो, अर्को पासमा 50% बढ्यो भने पनि अहिलेको ऱ्यापिड कामको लागि त त्यसले 4 पल्ट त्यसलाई एउटै 4 सर्कुलेसनमा त त्यसले निकाल्न 5 पल्टी गर्यो भने पनि त चिपली एभाइलेबल। अहिले
मार्केटमा सरले भने जस्तै 300-500 पर्ने जियोलाइट अहिले 2000 रुपियाँ छ। सो मलाई अब इमर्जेन्सी हाम्रो ल्याबमा मलाई अहिले 60 केजी जियोलाइट चाहियो, इमिडिएटली कसले दिन्छ भन्दाखेरि 2000 रुपियाँ दिने भए आई क्यान ट्राई भन्ने सम्मको आएको छ। सो यु क्यान सी अब हामी एउटा एकाडेमिक काम गर्न, एउटा भनौँ रात दिन खटेर काम गरेर सोसियल कजको लागि काम गर्नेलाई पनि 500 पर्ने चिज 2000 रुपियाँ पर किलोग्राम, त्यो पनि मैले 60 किलोग्राम किन्दाखेरि त त्यो लाखौँको फरक पर्ने देखिसक्यो। अब त्यो लेभलको कालाबजारी भइरहेको छ अहिले हैन। अब आई डोन्ट नो, अब हामी त्यसमा त नछिरौँ, तर एटलिस्ट अहिले मैले खानेपानीको जियोलाइट मैले खानेपानी संस्थानमा मागेँ भने उनीहरूले आर्गन ट्रिट गर्ने जियोलाइट चाहिँ हामीलाई सायद ड्रमका ड्रम के कन्टेनर पनि दिन सक्छ। त्यति धेरै जियोलाइटहरू त्यो वाटर प्युरिफिकेसन सिस्टममा हुन्छ। अब त्यो जियोलाइटलाई हाउ टु युज, अब एज एन इन्जिनियर, एज अब मेकानिकल इन्जिनियर, एज हामी सिस्टम डिजाइन गर्छौँ, सर मेबी केमिकल इन्जिनियरहरूले चाहिँ ओके वाटर ट्रिटमेन्टमा युज हुने जुन जियोलाइट जुन त्यसको साइज ठुलो हुन्छ, हामीले अक्सिजन ट्र्याप गर्ने जियोलाइट चाहिँ 1.2 देखि 2 mm को डायमिटरको हुन्छ, सानो मसिनो हुन्छ। 1.2 भन्दा तल चाहिँ इट्स भेरी डिफिकल्ट। 1.2 देखि 2 मिलिमिटर डायमिटरको जियोलाइट चाहिँ 13X र 5A ग्रेडमा पर्छ। अब हामीले त्यहाँ युज गर्ने चाहिँ 5 मिलिमिटरदेखि कुनै 10 मिलिमिटरसम्मको ढुङ्गा, चुन ढुङ्गा भनौँ न, त्यो लेभलको जियोलाइट चाहिँ वाटर ट्रिटमेन्टमा हुन्छ। अब त्यो चाहिँ हामीसँग म्यासिभमा स्टकमा छ भने त्यसलाई फुटाएर हुन्छ कि अथवा त्यसलाई मल्टिपल क्यास्केडमा गरेर हुन्छ कि त्यसको केमिकल प्रोसेस के हो, त्यसलाई मोडलिङ गरेर क्विकली खालि जियोलाइटको डायमिटर मात्रै 1.2 बाट 10 mm जाने बित्तिकै त्यसको कन्सन्ट्रेसन कति हुन्छ, कतिपल्ट त्यसलाई रिसाइकल त्यही उसमा साइकलमा घुमायो भने चाहिँ 80-90% मा हामी आउन सक्छौँ। मेबी विवेक सरले क्विकली हेर्न सक्नुहुन्छ होला। सो द्याट इज समथिङ वी क्यान वर्क टुगेदर। वान पार्ट द्याट इज प्रोडक्सन अफ अक्सिजन। मेनली अब हाम्रो काठमाडौँ युनिभर्सिटीमा हामीले एज अ एकाडेमिक संस्था भएको हुनाले हामीभित्र हाम्रो युनिभर्सिटीको रिसोर्सेसलाई चाहिँ कसरी बेटर युटिलाइज गर्ने, स्टुडेन्टलाई एउटा पेन्डेमिक सिचुएसनसँग डिल गर्न पनि कसरी सिकाउने, एट द एन्ड अफ द डे हामी त स्टुडेन्टलाई पनि केही ट्रेन ह्युमन रिसोर्सको रूपमा सोसाइटीमा पठाउनु पर्ने हुनाले हामीले चाहिँ के एप्रोच लिएको छ भने सबै एउटा ओपन नलेज बनाउने। सो एउटा कस्ट इफेक्टिभ तरिकाले क्विक र एभाइलेबल रिसोर्सेसबाट अक्सिजन जेनेरेसन प्लान्टको मेकानिकल डिजाइन हामी तयार पार्दैछौँ, ताकि त्यसलाई हामी एउटा ओपन एक्सेस नलेजको रूपमा हामीले सोसाइटीमा दियौँ भने त्यसलाई अरूले पनि कपी गरेर युज गर्न सकोस् र त्यसको डिटेल कुनै कपिराइट प्याटेन्ट्स केही पनि नभइकन सिम्पल इस्युजबाट यही जियोलाइटहरू युज गरेर अनि हामी त्यसलाई अक्सिजन जुन विवेक सरले देखाउनु भयो द्याट इज युनिभर्सल। त्यो 100 years मेबी मोर देन द्याट त्यति ओल्ड टेक्नोलोजी हो त्यो। सो इट्स भेरी भेरी मेच्योर। खालि त्यसमा इफिसियन्सी र एक्युरेसी बढाउन चाहिँ जियोलाइटको टाइप र हाम्रो पर्जिङ टाइमको टाइम डिफरेन्सले म्याटर गर्छ र हामीले लोकली एभाइलेबल टेक्निकबाट हामी डेभलप गर्दैछौँ। मेबी अब 1-2 दिनमा हाम्रो त्यो पार्ट हामी सकिन आँटेको छ। हामी डिजाइनलाई अप्टिमाइज गर्दैछौँ र केही भित्र रहेको रिसोर्सेस अब अहिले चाहिँ तुरुन्त के गर्न सकिँदो रहेछ भनेर हामीले हेर्दा हामीभित्र पनि युनिभर्सिटीभित्र पनि 10-15 वटा सिलिन्डरहरू हामीले अक्सिजन, एसिटिलिन, कार्बन डाइअक्साइड, आर्गोन हाल्ने सिलिन्डरहरू रहेछ र सबभन्दा ठुलो कुरा हामीसँग चाहिँ हामीलाई पनि थाहा थिएन, हामीसँग 300 बार्सको कम्प्रेसर रहेछ एउटा। अनि हामीलाई अक्सिजनमा फिल गर्न चाहिने 150 बार भए पुग्ने हैन। त्यो सबभन्दा अक्सिजन फिलिङ लाइनमा सबैभन्दा ठुलो च्यालेन्ज कम्युनिटी लेभलमा गएर च्यालेन्ज विवेक सरले देखाएको द्याट इज क्वाइट इजी, किनभने त्यसलाई हामी कम्प्रेस गर्दैनौँ, डाइरेक्ट जुन प्रेसरमा पेसेन्टले लिने हो त्यही प्रेसरमा डाइरेक्ट दिने भयो। त्यो भएपछि कन्टिन्युस सप्लाई चाहियो, तर डिस्क्रिट सप्लाई गर्न एक ठाउँमा प्रोडक्सन गरेर पेसेन्टका लानु पर्यो भने त त्यसलाई कम्प्रेस नै गर्नुपर्ने हुन्छ र त्यो कम्प्रेस गर्न 150 बार भनेको द्याट इज भेरी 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 हाई प्रेसर। हाम्रो नर्मल इन्डस्ट्रियल अपरेसनको लागि द्याट इज भेरी हाई प्रेसर। त्यसकारण अब हामीले के खोज्नु पर्यो भने नेपालमा अक्सिजन प्रोडक्सन, मेरो विचारमा अक्सिजन जियोलाइट पायो भने विवेक सरले भने जस्तै यो एकदमै सिम्पल तरिका अक्सिजन प्रोडक्सन गर्न, खालि त्यसको कम्पोजिसन, त्यसको कन्सन्ट्रेसनलाई रेगुलेट गर्ने पार्ट हो। त्यो पनि एउटा केमिकल प्रोसेसबाट र क्यास्केड मेथडबाट हामी त्यो रिच गर्न सक्छौँ। पेसेन्टका पुऱ्याउन जुन कम्प्रेसन टेक्निक छ द्याट इज डिफिकल्ट। त्यसकारण हामीले मोडुलर डिजाइन गर्न खोजिरहेको छौँ जसले चाहिँ 90+ % प्योर अक्सिजन दिने एउटा मोडुलर सानो 1 मिटर बाई 1 मिटरको एउटा बट्टा भयो भने दिनको 3टा सिलिन्डर एक मोडुलले दिन सक्ने हामी बनाउँदैछौँ। र हाम्रो युनिभर्सिटीमा 300 बारसम्मको कम्प्रेसर र 2 मिटर क्युबको 300 बार प्रेसर होल्ड गर्ने ट्याङ्क रहेछ। त्यो अर्को पर्पजको लागि हामीले युज लिएर आएको रहेछौँ। र अब हामीले युनिभर्सिटीको हाम्रो भाइस च्यान्सलरले नै जे रिसोर्स युज गर्ने हो युज इट एन्ड प्रोड्युस अक्सिजन भनेर हामीलाई अथोरिटी दिएको हुनाले हामीले युनिभर्सिटी सिस्टममा कहाँ कहाँ के छ कलेक्ट गरेर एक ठाउँमा ल्याएर वार फ्रन्टमा काम गरेर हामी गर्दैछौँ। त्यस्तै अब नेपालको धेरैवटा इन्डस्ट्रीहरूमा किनभने अब सबैलाई डिस्क्रिट एक एकवटा त्यो पोर्टेबल दिनलाई चाहिँ एकदमै गाह्रो हुन्छ, त्यसको ह्यान्डलिङ गाह्रो हुन्छ, अपरेसन मेन्टेनेन्स च्यालेन्ज हुन्छ। अब गर्दा गर्दै फ्याक्ट हामीले बनाएको चिज एउटा रिलेले काम गर्दैन भने पेसेन्ट त्यहीँ
फ्याटफ्याट हुन थाल्छ। सो त्यो लेभलको अनसर्टेनिटी त छ त्यसमा। त्यसकारण हामीले अक्सिजन सिलिन्डरमै दिन सक्यो भने राम्रो हो। त्यसको लागि कम्प्रेसन युनिट इज द च्यालेन्ज। मैले देखेको 150 बार प्लस कम्प्रेसन गर्ने युनिट इज च्यालेन्ज। हाइड्रोजन अक्सिजन प्रोडक्सन युनिट इज रिलेटिभली सिम्पल वेन वी गेट जियोलाइट्स। अब जियोलाइट पाउँछ भन्ने एजुम्सन लिएर गयो अथवा वाटर ट्रिटमेन्टको जियोलाइटलाई कुनै तरिकाबाट युज गर्न सकिन्छ भन्ने एजुम्सन लिएर गयो भने अब नेपालमा कहाँ छ त 150 बारको कम्प्रेसन युनिट? त्यो युनिटको छेउमा 5 वटा जियोलाइटको सानो मोडुलर युनिट लगाएर हालिदियो भने एउटा मैले डिजाइन गरेको मोडुलर युनिट भनेको 3टा सिलिन्डर कन्टिन्युअस फिलिङ गरिदिन्छ त्यसले। द्याट इज भेरी स्मल, 1 मिटर बाई 1 मिटरको एउटा स्पेस खाने 2टा सिलिन्डर सानो 1 HP 2 HP को कम्प्रेसर लगाइदियो भने त्यसले 3टा रिफिलिङ स्टेसन त्यहाँ भयो। तर त्यसलाई अक्सिजन ट्याङ्कमा फिल गर्न चाहिने कम्प्रेसर भयो भने त हामीले चाँडै काम गर्छौँ। मेबी सुगर इन्डस्ट्रीमा हुन सक्ला, अहिले त उद्योगहरू बन्द छन्, कुनै अरू इन्डस्ट्रीमा हुन सक्ला, केमिकल इन्डस्ट्रीमा हुन सक्ला। अब हामीले चाहिँ एउटा 150 बार भन्दा माथि कम्प्रेसर भएको इन्डस्ट्री कहाँ छ त्यो ठाउँमा लगेर तुरुन्त जियोलाइट बेस्ड अक्सिजन सप्लाई सिस्टम लगेर जोड्दियो भने त्यहाँ रिफिलिङ स्टेसन हामी क्रिएट गर्न सक्छौँ। सरहरूले अब त्यो रिफिलिङ ट्याङ्कहरू चाहे त्यो विष्णु सरले भने जस्तो बुलेट होस् अथवा नास्टमा भइरहेको त्यो अक्सिजन के अरे एलपिजी सिलिन्डर होस्, जुन भए पनि अक्सिजन एभाइलेबल छ है भन्ने बित्तिकै त्यसले एउटा हौसला दिन्छ हामीलाई। त्यसकारण अब काठमाडौँमा मेरो आई डोन्ट नो काठमाडौँको बालाजुमा अरूतिर पनि छरिएर बसेका होलान् त्यस्ता हाई प्रेसर कम्प्रेसर सिस्टमहरू, र त्यसमा हामीले मोडुलर डिजाइन चाहिँ तुरुन्त लगेर हुक गरिदिन सक्यो। एकजना मान्छे टेक्निकल मान्छेलाई भनौँ न ट्रेनिङ दिउँ, अहिले त अनलाइनबाट पनि ट्रेनिङ दिन सक्छौँ अथवा हाफ डे ट्रेनिङ यहाँ लिएर ल यसरी काम गर्छ, अथवा हाम्रै स्टुडेन्ट भोलिन्टियर गरेर हाम्रो मेकानिकल इन्जिनियर हाम्रो केमिकल इन्जिनियर चाहिँ त्यो प्लान्टमा एक एकजना डिप्लोय गर्न सकियो भने जसले अहिले त बालाजुमा पनि खाली सिलिन्डर बसेर रुँदै मेरो छोरालाई मेरो बुवालाई अक्सिजन भरिदिनुहोस् न भनेर रोएर बसिरहेको भिडियोहरू हामीले देखिरहेका छौँ। त्यसकारण त्यस्तो अक्सिजन सिलिन्डरलाई एटलिस्ट रिफिलिङ स्टेसन हामीले खडा गरिदियौँ भने त्यसले राहत दिन सक्छ। काठमाडौँको वरिपरि 10 वटा 15 वटा हाई प्रेसर कम्प्रेसर सिस्टम भएको सिस्टमहरूलाई हामीले आइडेन्टिफाई गरेर जियोलाइट बेस्ड अक्सिजन प्रोडक्सन युनिटलाई इन्टिग्रेट गरेर ल यो ठाउँमा तपाईँहरू जानुहोस् र आफ्नो फिल गर्नुहोस् भनेर भनिदियो भने त द्याट कुड बी भेरी भेरी इफेक्टिभ। र त्यसलाई हामीले कम्युनिकेसन च्यानल राम्रो बनाइदियो भने म आउँदैछु है भनेर कसैले खबर गर्यो भने उसको सिलिन्डरको साइज मेबी 47 लिटर होला, 30 लिटर होला, सानो 20 लिटरको कुन लिटरको हो त्यसलाई रोटेट गर्न सक्यो भने त ऊ खाली सिलिन्डर दिने भरेको सिलिन्डर लाने सम्मको हामी मेकानिजम तुरुन्त डिभाइस गर्न सक्छौँ। सो यो पार्टमा चाहिँ टेक्नोलोजी डेभलपमेन्टमा हामी लागेको छौँ। अब अहिले हामीले डिजाइन गरेको 3टा क्याप्सुलको मोड्युलको हामीले परिकल्पना गरेको छौँ। त्यसलाई बढाएर 3टा होइन 5 वटा गरौँ भने 5 वटा पनि गर्न सकिन्छ। र 3टाको क्याप्सुलको डिजाइन गर्न हामीलाई अहिले टोटल विवेक सरले भनेको छ त्यसमा जियोलाइट 2 लाख रुपियाँ र कम्प्रेसरहरू अलिकति कसरी सरले इस्टिमेट गर्नुभयो मेबी 10 लाख चाहिँ हामीले देखिरहेको छौँ। सो अब हामीले के गर्न सक्छौँ? त्यति लाग्छ सर, त्यति लाग्छ, किनभने यो हामीको एकदमै प्रिलिमिनरी इन्फर्मेसन हो। 10 लाख रुपियाँ लाग्छ र अब अहिलेको मार्केटमा स्केल अप भयो भने त्यो 15 लाख पुग्ला रे। तर अब कोही मान्छेले 15 लाख रुपियाँ डोनेसन दियो भने 3टा रिफिलिङ कन्टिन्यू सप्लाई गर्ने हामीसँग फलानु ठाउँमा गएर हामी इस्टाब्लिस गरिदिन्छौँ भने 10 लाख रुपियाँ दिनुहोस् तपाईँको एउटा 3टा रिफिलिङ च्यानल हामी हालिदिन्छौँ भन्ने त्यो आयो भने त द्याट इज क्वाइट इन्सपायरिङ। अहिले हामीले चौधरी ग्रुपले 1 करोड दियो रे, फलानुले 2 करोड दियो रे। अब मैले स्टुडेन्टलाई भन्छु लाख रुपियाँको बिटा लगेर नाकमा लगेर राखिदिएर त बाँच्दैन बाबा मान्छे, अक्सिजन चाहियो। त्यो बिटालाई अक्सिजनमा हामी कन्भर्ट गर्न सक्छौँ। बिटाले दिनेले बिटा दिउन्, हामी त्यसलाई अक्सिजनमा कन्भर्ट गर्न भयो भने चाहिँ अब अहिलेको च्यालेन्ज चाहिँ सबभन्दा हामीले देखेको कम्प्रेसर सिस्टमलाई हाम्रो अक्सिजन प्रोडक्सन सिस्टमसँग इन्टिग्रेट गर्यो मोडुलर बेसिसमा, सानो मोडुल बनाएर त्यो मोडुललाई इन्टिग्रेट गरेर अनि त्यहाँनिर चाहिँ सप्लाई सिस्टमलाई चाहिँ हाम्रो जसलाई चाहिने मान्छे हो त्यसलाई कम्युनिकेसन च्यानल मिलाएर गऱ्यो भने वी क्यान सेभ लाइफ। अहिले नभए पनि मेबी विदिन विक्स और हामीलाई त थर्ड वेभ पनि आउँदैछ, त्यसको पनि तयारी गर्नु पर्यो। अहिले 1-2वटा पाइलट स्केलको टेस्टिङहरू गरौँ र त्यो थर्ड वेभको लागि प्रिपेरेसन गरौँ। त्यसको टेक्नोलोजी डेभलपमेन्ट हामी गर्दैछौँ। हामीले टेस्ट ल्याबोरेटरीमा टेस्ट गरेर भ्यालिडेट गर्यो भने हामी त्यसलाई ओपन एक्सेसको नलेजको रूपमा हामी चाहिँ दिन सक्छौँ होला। त्यति नै राखेँ सर मेरो तर्फबाट। हस्, थ्याङ्क यू सो मच सर। विवेक सरले एकदमै सान्दर्भिक र अनि उहाँको प्रोग्रेस को बारेमा चाहिँ नि उहाँले गरेको एफोर्टको बारेमा चाहिँ नि भन्नुभयो। यो जुन नलेज हामीहरूको विशेषता के हो भने नलेज जुन डेभलप हुन्छ त्यो नलेज ओपन एसेसको रूपमा, कसैले त्यो क्वालिटीमा हालेर लुगाएर राख्ने कुरा हुन्न, ओपन एसेस होल नेपाली स्टुडेन्टले चाहिँ नि एसेस गर्न सक्छ। त्यो चाहिँ एउटा ब्युटिफुल पार्ट भयो। अनि उहाँले एउटा चाहिँ मोडल पेस गर्नुभयो, त्यो मलाई पनि जानकारी थियो। एउटा चाहिँ अहिले हामीले चाहिँ तुरुन्तै अक्सिजन डेभलप गर्न सक्यौँ भने खाली सिलिन्डर
6 मान्छेको घर खाली सिलिन्डर ल्याउँछ अनि उसले भर्छ आफ्नो फिल्ड सिलिन्डर ल्यान्छ। त्यो चाहिँ एउटा अहिले ग्यासको सर्कुलेसन जस्तो त्यो एउटा मोडल चाहिँ क्वाइट गुड। र अर्को मेजर च्यालेन्ज जुन सरले भन्नुभयो, अहिले हामीले एउटा कोलाबोरेसनको एउटा विन्डो यो छलफलले देखाइसक्यो के भने अब हामी केमिस्ट्रीको मेन उहरू चाहिँ नि मेनली केमिस्ट्रीकै काममा चाहिँ अब यो जियोलाइटको प्रब्लम एड्रेस गर्ने। अहिले जियोलाइट सर्टेज छ, त्यो भयो भने अहिले भइरहेको खानेपानीमा भएको जियोलाइटलाई त्यति सजिलो चाहिँ छैन। किन च्यालेन्ज छ त्यो चाहिँ त्यसको पोर साइज जुन हुन्छ नि सर, त्यो पोर साइज चाहिँ नि एउटा 1.2 मिलिमिटर डायमिटर भन्नुभयो, त्यसलाई चाहिँ नि अझ छिद्र बनाएर नाइट्रोजन मात्रै छिर्ने अथवा नाइट्रोजन चाहिँ अड्किने, अक्सिजन चाहिँ छिरेर जाने त्यो किसिमको चाहिँ हुनुपर्छ। मेन चाहिँ त्यसको पोर डायमिटर त्यसरी डिजाइन गरेको हुन्छ। तर अब हामीसँग न्यानो मेटेरियललाई कसरी फाइन ट्युन गर्ने भन्ने स्किल हामीहरूसँग जिङ्क अक्साइड, टाइटेनियम अक्साइड, न्यानो मेटेरियलहरू, पोरस मेटेरियलहरू बनाएको अनुभव रामेश्वर सरलाई पनि छ, हामीलाई छ भने हामी सर र हामी चाहिँ कोलाबोरेसन गरेर अहिले भइरहेको जियोलाइटलाई अझ कसरी चाहिँ पोरस बनाउने जुन चाहिँ पार्टिकल साइज हाम्रो निडको होस् भनेर त्यसलाई ल्याएर हामीले टेस्ट गर्न तुरन्तै ल्याबमा टेस्ट गर्न चाहिँ सकिन्छ। त्यो चाहिँ फिजिबल छ। एउटा पार्ट यो भयो। अनि विवेक सरले चाहिँ नि विराज सरले चाहिँ नि यो मेकानिकल होल सेटअप बनाउने र अनि त्यसलाई टेस्ट गर्ने काम। त्यसमा एउटा काम के भयो, मलाई बिहान मात्रै कुरा गर्दाखेरि चाहिँ नि सिजन जुन चाहिँ हामीहरूको फर्स्ट ब्याच पनि हो, अनि उसले चाहिँ नि त्यो डिजाइनको पार्ट पहिलो गर्ने यो चाहिँ यो यस्तो किसिमको डिजाइनको काम गर्ने काम चाहिँ ऊ हो। अनि उसले के भन्यो भने यसमा चाहिँ थुप्रै इलेक्ट्रोनिक, यो पुरै अटोमेटिक हुन्छ। अटोमेटिक नभए चाहिँ कस्ट इफेक्टिभ हुन्थ्यो। पुरै अटोमेटिक बनाउनु पर्ने भए हुनाले कति भयो 40 सेकेन्ड खोल्नु पर्ने हुन्छ, कति चाहिँ 30 सेकेन्ड खोल्नु पर्ने हुन्छ। त्यो हुँदाखेरि चाहिँ यसमा थुप्रै इलेक्ट्रोनिक डिभाइसहरू हुने हुँदाखेरि प्यारलली इलेक्ट्रोनिक इन्जिनियरले पनि काम गरेको हुनुपर्छ। त्यो यो कुरा हामीले मध्य विराज सरलाई मैले जानकारी गराएँ, पक्का तयारी गरिसक्नु भएको छ। अनि अब मेकानिकल पार्ट सरले गर्नुभयो भने अनि ट्याङ्कको काम चाहिँ नि नास्टको हाम्रो शङ्करजीले गर्नुभयो भने यो एउटा चाहिँ कम्प्लिट प्याकेज चाहिँ नि हामीहरूको चाहिँ नि यो अक्सिजन प्रोडक्सनको चाहिँ नि कम्प्लिट प्याकेज चाहिँ नि हामीले दिन सकिन्छ भन्ने हो। अब मैले चाहिँ यो नलेजसँगै फेरि पनि एकचोटि हाम्रो विष्णु सरलाई अब यो यत्रो एउटा खाका चाहिँ आयो। अब भने फन्डिङ एजेन्सी, फन्डिङ चाहिँ नि मुख्य कुरा हुँदो रहेछ कि अहिले हामीले यो गर्नलाई पनि तपाईँको चाहिँ सुरुमा चाहिँ नि अब फन्डिङ चाहिन्छ। यसलाई के होला, गभर्मेन्टलाई कसरी ट्रिगर गर्ने होला सर, अलिकति हामीलाई आइडिया दिनुहोस् न। अब अहिले तत्काल त म छैन गभर्मेन्टमा, तर सरले जुन त्यो अनुभव छ एउटा चाहिँ हामीले छलफल गरौँ कसरी गभर्मेन्ट मेरो आफ्नो अनुभव ओपिनियन माग्छु मैले। हजुर, मेरो आफ्नो अनुभवले भन्नुपर्दा अहिले जुन विराज सरले भन्नुभयो यो एटिएम जस्तै एउटा रिफिलिङ स्टेसन हामीले बाहिर बनाइदिने, त्यो खालको मोडल बनाउँछौँ हामी काठमाडौँमा 10वटा जति भन्नुभयो नि जुन। अब त्यो भनेको विभिन्न अब गोदावरी नगरपालिका, चन्द्रगिरी भयो, अरू भयो होइन, त्यस्ता खालका ती नगरपालिका स्थानीय तहहरूसित एप्रोच गरियो भने उनीहरू चाहिँ इन्स्टेन्टली एभाइलेबल हुन्छन् जस्तो लाग्छ। सङ्घीय र प्रादेशिक सरकारबाट बजेट झर्न चाहिँ जति गाह्रो छ त्यसको तुलनामा ती स्थानीय मेयरहरूले तुरुन्तै त्यो जोखिम मोल्न सक्ने र त्यो पैसा दिन सक्ने मैले चाहिँ प्रशस्त मात्रामा त्यस्तो खालको उदाहरणहरू अनुभव गरेको छु। सबै उस्तै नहोला नि, तर के हो भने प्रोबेबिलिटी अब तिनीहरू धेरै छन् नि त, कुनै एउटा विद्यासुन्दर साक्यले नदिनु होला, अर्को कुनै मेयरले चाहिँ त्यो 8-10 लाखको एउटा प्लान्ट हामी फिड गर्छौँ तपाईँको नगरपालिकामा भन्दाखेरि नगरपालिकाहरूले सायद त्यो जोखिम लिनलाई, त्यसमा हातेमालो गर्नलाई एकदमै उत्प्रेरित हुन्छन् कि जस्तो एउटा मलाई चाहिँ त्यस्तो लाग्छ। म अलिकति प्रश्न राखौँ है। प्लिज नाउ ओभर डिस्कसन इज ओपन फर क्विक क्वेसन, सर्ट क्वेसन्स, वाट एभर। अब जसलाई एउटा क्रस क्वेसन गर्ने एउटा चाहिँ 5 मिनट जस्तो, धेरै टाइम पनि नलौँ, 5 देखि 10 मिनटको टाइम चाहिँ हामीले यो छलफल आन्तरिक छलफलमा राखौँ। अनि त्यसपछि मैले रामेश्वरलाई उहाँको अनुभव र अनि कसरी यसलाई चाहिँ लान सकिन्छ एउटा ऱ्यापअप गरिदिन म अनुरोध गर्छु। मैले अझै 1 मिनट मेरोमा थपेँ है। मैले प्लिज पञ्चायत जस्तो पनि होला, जस्तै त्यो कुनै एउटा त्यो मोडल सरले 10-15 लाखको भन्नुहुन्छ भने म यही प्रदेश सरकारमा पनि कोभिड फन्ड छ, कोभिड कोष छ। अहिले अब हाम्रै आर्थिक मामिला मन्त्रालयबाटै यो खालको टिमले काम गर्दैछ। ल 15 लाखले यो चिज अड्कियो भन्ने खालको सिनारियो यदि डेभलप हुन्छ भने पक्कै पनि एउटा पाइलट गर्नको लागि, जस्तै बुटवलमा काठमाडौँमा गर्नलाई यहाँ कहिले त गर्दैन,
बुटलमा गर्ने हिसाबले एउटा पाइलट गरौँ भन्ने हो भने 10-15 लाखको चिजले चाहिँ त्यति मैले मिलाउँछु जस्तो चाहिँ आत्मविश्वास मलाई लाग्छ। फाइन, थ्यांक यू सो मच, थ्यांक यू। विल राइट अप। ओके, सो अरु कसैसँग केही क्वेशनहरु चाहिँ नि टेक्निकल हजुर मैले सरी शंकर, ओके हजुर, हाम्रो युनिभर्सिटीमा जस्तो अहिले भनौँ न यो कोभिडको रेस्पोन्सको लागि जुन हजुरहरूले एकदमै भनौँ न एकदमै टपिकल रिसर्च गरिरहनु भएको छ नि, जस्तो विराज सरको त्यो प्रेजेन्टेसनबाट एक्टिभिटिजबाट थाहा हुन्छ। यो यस्तो बेलाको लागि भनेर बजेट चाहिँ गर्न मिल्दो रहेछ, निकासा गर्न मिल्दो रहेछ, के रहेछ? जस्तो 10-12 लाख एउटा युनिभर्सिटीको लागि त त्यति ठुलो नहुनु पर्ने हैन। हामीलाई एउटा दुईटा गर्न त मिल्छ नि। मेरो त्यही आफ्नै बजेटले, अझ मैले त आफ्नै प्रोजेक्टले, मैले त युनिभर्सिटीले मागेको छैन। मसँग जुन आफ्नो रिसर्च ग्रान्टहरू हुन्छ त्यसबाट मैले हैन हाम्रो रिसर्च कस्टहरू, अलिकति ट्राभल कस्टहरू के छुटाएको छ आफ्नो पैसाहरू, त्यसलाई पनि जोडेर नै मैले 10-15 लाख रुपैयाँ पुऱ्याएर पनि मैले यो गर्न सक्छु। तर एउटा युनिभर्सिटीमा टेक्नोलोजी भ्यालिडेट गर्नेसम्म हाम्रो म्यान्डेट हुन्छ हैन। एक दुईवटा ठाउँमा कहीँ लगेर प्रोटोटाइप टेस्टिङ गर्नसम्म पनि युनिभर्सिटीको म्यान्डेट हुन्छ। तर अब इन्डस्ट्रियल स्केलमा, सोसियल स्केलमा त जान पनि अब परे भने त जानु पनि पर्ला। तर त्यो म्यान्डेट चाहिँ हाम्रो भन्दा पनि समथिङ एल्सको म्यान्डेट हुनुपर्छ। आफ्नो म्यान्डेट भित्र बसेर सबैले काम गर्ने आईटी इन्टिग्रेटेड हुन्छ। मैले पनि बेसिकली त्यो प्रोटोटाइप डेभलपमेन्टको कुरा गरेको। यो कति समय लाग्छ होला सर? यो जुन अहिले हजुरले राख्नु भएको छ नि त्यो मोडुलर, हजुर हामी आफै गर्छौँ सर। त्यो त्यसको लागि त्यसको फर्दर इम्प्लिमेन्ट चाहिँ गर्ने फन्डिङहरु त्यही त। यो प्रोटोटाइप डेभलपमेन्ट जुन अहिले हजुरले प्रस्ताव राख्नु भएको छ नि त्यो मोडुलर डिजाइनको, त्यो कति जति समय लाग्छ होला? त्यो अब हामीले अब हैन यस्तो छ, त्यो त अब हामी त अब मेडिकल सप्लाई सिस्टम हो हैन। त्यो हामीले ल्याबोरेटरीमा भ्यालिडेट गर्दैछौँ। अब अहिलेसम्म पनि हामी डिजाइनमै छलफलमा थियौँ। अब हाम्रो डिजाइन लगभग फाइनलाइज भएको छ। मेबी अब हामीले जबसम्म अक्सिजन सिलिन्डरमा भर्दैनौँ, भरेर हामीले ब्याक त्यो सर्टिफाई गर्दैनौँ अक्सिजनमा ब्याक्टेरिया लेभल, अघि सरले भने जस्तै त्यस पछाडि त्यसको पिपिएम लेभल, त्यसको कन्सन्ट्रेसन लेभल सबै हामीले ट्राई गर्नुपर्ने हुन्छ। त्यो गर्न एटलिस्ट हामीले 1 हप्ता त लाग्छ हामीलाई त्यो भ्यालिडेट गर्नको लागि। 1 हप्ता त ठुलो कुरा भएन। मैले यो प्रश्न किन पनि राखेको भन्दाखेरि हाम्रो नास्टमा चाहिँ हामीले आफ्नो रिसर्च गर्ने त सधैँ छ, त्यो बाहेक रिसर्च ग्रान्टको प्रोभिजन छ। हामीले लगभग भनौँ न लास्ट यो जुन कोभिड-19 को फर्स्ट वेभमा 1.5-2 करोड जस्तो ग्रान्ट इच प्रोजेक्टलाई 10 लाखको हाराहारीमा दिएको थियौँ होइन। अब अहिले पनि एक्चुअली हामीसँग त्यो कोभिडको बजेट छ र त्यो बजेट यदि अहिले हामीले युटिलाइज गरेनौँ भने त्यो फ्रिज पनि हुन्छ होइन। तर अब यसको आफ्नै प्रोसेस चाहिँ छ, जस्तो भनौँ न यसलाई अनाउन्स गर्नुपर्ने, त्यसपछि त्यो टाइम दिनुपर्ने। तर भनौँ न यो हाम्रो एकाडेमिक काउन्सिलबाट डिसिजन भयो भनेदेखि चाहिँ फास्ट ट्र्याकमा पनि ग्रान्टहरू दिन मिल्छ होला कि। त्यही भएर म हजुरको यो कुरालाई एकचोटि राख्छु होइन एडमिनिस्ट्रेसनमा, किनभने अब अलिकति फन्डिङ हुँदाखेरि, एक्सटर्नल फन्डिङ हुँदाखेरि त्यसले अलिकति एक खालको मोटिभेसन पनि हुन्छ होइन, आफ्नै त्यो उसको रिसर्च प्रोजेक्टको लिमिटेड फन्ड युटिलाइज गर्नुभन्दा पनि होइन। त्यसमा गरौँला। तर 1 हप्ता भनेको भनौँ न अब यो त बढ्दै जाँदैछ नि त होइन पेन्डेमिक, त्यो हिसाबले गर्दाखेरि 1 हप्तासम्ममा हामीले त्यो खालको मोडुलर डिजाइन अचिभ गर्न सक्ने खालको लेभल रहेछ भनेदेखि र 10-15 लाखको भनौँ न बजेटले एटलिस्ट प्रोटोटाइप डेभलपमेन्टको लागि त्यो भनौँ अगाडि सर्नलाई हामी हेजिटेसन छौँ भनेदेखि चाहिँ त्यो नगरौँ सर। हजुरको भन्न उसको युनिभर्सिटीकै बजेट पनि आन्तरिक त्यो जुन छ त्यो बजेट पनि प्रयोग गर्नु पर्दैन होला। आज हामी चाहिँ युएनडिपीले बोलाएर आज बिहान नास्ट र युएनडिपीको बिचमा मिटिङ भएको थियो। उहाँहरूले पनि हामीसँग फन्ड छ, त्यसलाई कसरी अहिले कोभिड-19 को मिटिगेसनमा प्रयोग गर्न सकिन्छ होला भन्ने हिसाबबाट एडभाइस लिनुभएको थियो र नास्टमी पनि नास्ट गतिविधिहरूमा पनि उहाँले सपोर्ट गर्छु भन्ने खालको कुरा गर्नुभएको छ। त्यसै गरी सोना भन्ने छ, सोसाइटी अफ नेप्लिज आर्किटेक्ट्स, उहाँहरूले नि अप्रोच गर्नुभएको थियो तपाईँहरूको भनौँ न यो उसमा मुभमेन्टमा चाहिँ हामी कसरी फाइनेन्सियली टेक्निकली कन्ट्रिब्युसन गर्न सक्छौँ भन्ने हिसाबबाट। त्यो हुनाले लेट्स किप इन टच सर। अब हजुरहरूको जुन मुभमेन्ट यो जारी राखोस् र यसमा फन्डिङको एरेन्जमेन्टको लागि चाहिँ नाससँग पनि हजुरहरूले डोन्ट हेजिटेट टु अप्रोच अस होइन। म त अब हजुरहरू जस्तै एउटा के भन्छ रिसर्चर हो, तर मैले एडमिनिस्ट्रेसनसम्म यो कुरा पुऱ्याएर त्यो फेसिलिटेट चाहिँ डेफिनेटली आई क्यान डु द्याट। हजुर थ्याङ्क यू सो मच सर। थ्याङ्क यू विष्णु सर र शङ्करजीले अलरेडी हामीलाई एउटा राइजिङ सन को एउटा इन्डिकेसन दिनुभयो फन्डिङको हिसाबमा। अनि अब अरू कसैलाई कसैसँग थोरै थपु जस्तो लाग्यो त्यसमा। अब यो अहिले त हिजो अस्ति एउटा हो नि त, अब कतिको प्रभावकारी हो, हास्यास्पद पनि हो। अब 15 दिनभित्र सबै 100 बेडभन्दा माथिको अस्पतालले अक्सिजन प्लान्ट जोड्नु भन्ने जुन एउटा निर्देशन आयो नि,
त्यो समेतलाई र हस्पिटलहरूको आफ्नै हाहाकारलाई पनि मध्यनजर राख्दा त यो यस्तो खालको प्रोटोटाइप बनेर इट फङ्सन्स भन्ने खालको हामीले विश्वास दिलाउन सकियो भने त अब केही निजी अस्पतालहरू पनि पक्कै पनि त्यो खालको जोड्न पक्कै पनि लालायत हुन्छन् लाग्छ। एउटा सम्भावना त्यहाँ पनि देखा पर्छ जस्तो लाग्छ। हस्, धन्यवाद। भेरी इन्करेजिङ। हस्, अब फेरि बल हाम्रै टेक्निसियनहरू टेक्नोक्र्याटहरूमा आयो, साइन्टिस्ट र टेक्नोक्र्याटमा आयो। अब हामी हजुर हामी चाहिँ अब दौडिनु पर्ने अवस्था आएको छ। अब हामी मेरो विचारमा अब दुईटा टिम र अनि तपाईँको चाहिँ नि नास्टको एउटा टिम चाहिँ कोलाबोरेसन गरेर एउटा इन्टिग्रेटेड कम्प्लिट एउटा होलिस्टिक प्रोडक्ट दिन सकियो भने मेरो विचारमा यो चाहिँ नेपालको लागि यो टेक्नोलोजीको लागि चाहिँ एउटा ब्रेक थ्रु नै हुन्छ। लेट्स कोलाबोरेट। मैले यति भन्दै मैले रामेश सरलाई आजको प्रोग्राममा विवेक सरले के भन्दै हुनुहुन्छ? हजुर, मैले चाहिँ उमा त भन्नु हाम्रो विराज सरले त्यो खानेपानीको आर्गन एब्जर्ब गर्ने जियोलाइट पाइन्छ भने हामीले फर्स्ट चाहिँ त्यहीबाट ट्राई गर्दा हुन्छ जस्तो लाग्यो। किनभने अरू जियोलाइटको चाहिँ नाइट्रोजन क्याप्चर इफिसियन्सी बढी थियो। यो आर्गनवालाले चाहिँ हामीलाई खालि लेन्थ धेरै चाहिन्छ जस्तो लाग्छ मलाई, अरू खासै चाहिँ फरक पर्दैन। सरले क्यास्केड भन्नुभयो, क्यास्केड गरिदिनुहुन्छ अथवा एउटै लामो बनाइदिनु। हजुर हजुर। विवेक सर, मलाई एउटा शङ्का लागेको, पार्टिकल साइजले त्यही केही फरक पर्छ कि त्यसलाई फाइन ट्युन गर्नुपर्छ कि जस्तो लाग्छ मलाई। के हो? नभए त्यसलाई हाम्रोमा उ छ नि त ल्याबमा के रे बल मिल छ। बल मिल किन्न पाइन्छ? बल मिल चाहिँ एकदम मलाई हिजो मात्रै एउटा ल्याबमै छ सर, ल्याबमै कोलाबोरेसन हुन्छ। एउटा फाइन बल मिल बनाउने चाहिँ एकदम सस्तो कस्टमा चाहिँ पाइन्छ अरे। मैले उहाँलाई क्विकली सोध्छु त्यो बल मिल ल्याउँ। अनि हामीले चाहिँ म विराज सरलाई हार्डली रिक्वेस्ट गर्छु है, अब हामीले चाहिँ यो जियोलाइट अथवा त्यो पार्टिकललाई चाहिँ फाइन ट्युन गर्ने त्यसमा चाहिँ काम गरौँ। किनभने त्यो गऱ्यो भने इफिसियन्ट र राम्रो टेक्नोलोजी दिन सकिन्छ जस्तो लाग्यो आफूलाई टु दी ग्राउन्डमा बोल्दाखेरि। अनि विवेक सरले अनि विराज सरलाई हामीले यसरी हेल्प गरियो भने, इन्टिग्रेटेड भयो भने, अनि नास्टले चाहिँ उता यो ट्याङ्क सिलिन्डरको काम गर्यो भने त्यो चाहिँ एउटा राम्रो कोलाबोरेसन हुन्छ कि? हजुर, त्यो जियोलाइट ल्याउन सकियो भने चाहिँ हामीले एउटा स्टार्ट चाहिँ गर्न सकिन्छ होला। ल, म यो जियोलाइटको जिम्मा चाहिँ हामीले विराज सरले पनि पाउनुभयो भने इन्फर्मेसन दिनुभयो भने हामीलाई दिनुहोस्। अनि हामी यसलाई प्रोसेस गर्छु। अहिले विद्यार्थी 3जना विद्यार्थी प्यारलली काम गरिरहेछन्, सरको जसरी काम गरिरहेछन् हामीहरूको पनि उहाँ केयुमा चाहिँ 3जना विद्यार्थी त्यहीँ बसेर काम गरिराख्नु भएको छ। उहाँहरूलाई मैले ल यो जियोलाइटमा यसरी काम गर भनेर दिन सक्छु। अनि टेस्ट गर्नलाई यता प्लान्टमा ल्याएर टेस्ट गरौँ। सानो पनि छ, सान टेस्ट किट पनि बनाएको छ हामीले आफैले। हजुर हजुर, भेरी नाइस। ओपन देखेछ। अब एउटा आई थिंक ग्यास एनालाइजर चाहिएला प्युरिटी टेस्ट त्यो पनि पायो सर, बल्ल आज पायो सर, भोलि आइपुग्छ ग्यास एनालाइजर पनि हामीले। सरहरुसँग सबै रेडी नै रहेछ भन्ने हेर्दामा। हजुर, हामीसँग पनि ल्याबमा कम्प्रेसर चाहिँ छ, 3-4 बार पुराउने कम्प्रेसर। हामीलाई सानो बनाउनलाई त फरक परेन। अनि अब अटोमेटेड सिस्टम बनाउने हो भने चाहिँ हामीसँग सोलेनोइड भ्याल्भहरु कन्ट्रोलरहरु पनि ल्याबमा छ। त्यो चाहिँ अब इन्जिनियरिङ ल्याबको लागि भनेर हो। अब त्यो निकाल्न अब के भन्नुहुन्छ एकचोटि कुरा गर्नु पर्ला एकचोटि सरसँग। अहिले मोडलमा चल्न लाग्यो विराज सर। यो अब जियोलाइट माग्नलाई चाहिँ खानेपानीमा कोसँग हामीले चिन्तन गरेको कोही मान्छे छ? म यहीँबाट गाइड लिएर गएर त्यहाँ चाहिँ अब अलिकति सोशल एक्टिभिस्टहरु लाग्नुपर्छ होला। अरु हामी यहाँ भएको मध्ये कोही छ चिन्तन गरेको खानेपानीमा गएर हामीले एप्रोच गर्न सक्ने? हुन्छ, म अहिले तत्काल कहाँ हुनुहुन्छ थाहा भएन। मेलम्ची प्रोजेक्टको त्यहाँ म्यानेजर सुरत बम भन्ने हुनुहुन्छ, हाम्रो एकदम घनिष्ठ साथी। मैले भर्खर तपाईले मलाई बोल्न लाउनु भयो र गर्दा गर्दैको फोन पनि काटेँ, नत्र यही गर्दा गर्दै फोन गर्न नि थालिसकेको थिएँ। ए हजुर हजुर। शङ्कर ढकालको ब्याजी पनि हुनुहुन्छ उहाँ, एकदम अब शङ्कर ढकालजीको अझ नजिककै साथी हुनुहुन्छ मेरो पनि। फाइन, भेरी नाइस भेरी नाइस। हुन्छ, त्यो म सुरतसँग कुरा गर्न सक्छु। हामी उहाँले पक्कै पनि प्रोजेक्ट यदि खानेपानी संस्थानमा उपलब्ध हुँदै रहेछ भने हजुरसँग भेरी नाइस। अब त्यति भयो भने बाटोको वे आउट हुनुहुन्छ सुरक्षित। हजुर हामी क्विकली कन्ट्याक्ट गर्छौं। हजुर ल बस, ओके, भेरी नाइस भेरी नाइस भेरी नाइस। अनि एउटा कुरा नि सर, जस्तो यो कन्ट्याक्ट गरेर उहाँसँग मेलम्ची त्यो खानेपानीमै जानुपर्ने होला। मेलम्ची उहाँ चाहिँ सुन्दरी जलमा हैन?
पर्दैन यो त्यो खानेपानी संस्थानको कार्यालय धुलीखेलमा छ नि, धुलीखेलमा होला, धुलीखेलमा पनि यहाँ कति आर्गनको समस्या छ। यो त प्रत्येक खानेपानी संस्थानको आफ्नो वाटर प्युरिफिकेसन सिस्टमसँग स्टक हुन्छ यो त। सेन्ट्रलबाट अनि अर्को कुरा जस्तो यो अहिले हामीले जियोलाइट हाम्रो भनौँ न डिजायर्ड स्पेसिफिकेसनको क्वालिटीको बनाउने भनेका छौँ। अब अहिले हामी यो पेन्डेमिक इमर्जेन्सी रेस्पोन्समा छौँ। अब चाइनामा त एक खालको भनौँ न सिचुएसन इन्डिया जस्तो छैन नि त, त्यो हुनाले यसलाई एयरलिफ्ट गरेर लिएर आउन सकिने अवस्था हुँदैन। यो किन, यो बारेमा हामीले केही सोचेनौँ कि के हो खास चाहिँ? अथवा सिसिएमसीसँग राम्रै कनेक्सन छ होइन, हामी कम्युनिकेसन गरिरहेको हुन्छौँ। त्यो हुनाले हामीलाई कति अमाउन्ट अफ जियोलाइट चाहियो होइन, कति प्रोडक्सनको लागि, जुन अहिले विष्णु दाइले नि सोध्नु भएको थियो नि प्रश्न, त्यो त्यति सिम्पल त रहेनछ होइन। यो सिम्पल, त्यसको एन्सर म दिन्छु सर। मैले मेरो मोडललाई 30 केजीको दुईटा टावरमा हाल्यो भने एउटा टावरमा 30 केजी, अर्को टावरमा 30 केजी, दुईटा टावर हुन्छ। 30 केजीको टावर भनेको 3 फिलिङ लाइन्स हो मेरो लागि, मैले क्यालकुलेसन गर्दाखेरि। हजुर, भनेको मतलब 60 केजी भयो भने एउटा मेरो एउटा मोडुलरलाई 60 केजी चाहिन्छ। त्यसकारण मैले अहिले 150 केजी भए पुग्छ मलाई। दुईटा मोडुल एउटा चाहिँ स्ट्यान्ड बाई राख्नु पर्यो, केही पर्यो भनेर है। सो अहिले हामीले जस्तै एयरलिफ्ट गर्नु पर्यो भनेपछि 150 केजी त्यो जुन छ नि सर जियोलाइट, त्यसले जुन दुईटा मोडुल होइन, दुईटा सिस्टमको लागि, अब त्यसले कति सर्भिस गर्छ र त्यो बिचमा कति जति, मैले फेरि विष्णु दाइको प्रश्न मैले सोधेँ, त्यो प्रश्न के अरे स्ट्रेट फरवर्ड नहुँदाखेरि पनि कति अक्सिजन प्रोडक्सनको लागि चाहिँ त्यसले रोल प्ले गर्न सक्छ? आई अन्डरस्ट्यान्ड कि त्यो सर्टेन समयपछि त्यो हुँदो रहेछ होइन। म बोले है, म जानकार त होइन, तर शङ्करजी खास उहाँले अघि क्लियर गर्नुभयो कि मेकानिकल सिप हो त्यो भएर त्यो केमिकल एक्जस्ट हुन्थ्यो। मेकानिकल सिप भएकोले मेरो विचारमा धेरै छिटो एक्जस्ट हुँदैन। तर विराज सरलाई 150 किलो चाहिन्छ भने माग्दाखेरि हामीले एकदमै फेरि सानो दायरामा 150 पनि नभनौँ, कमसेकम 4-6टा मोडल गर्ने हिसाबले अब 1000-1500 केजीसम्मतिर चाहिँ कम्तीमा पनि जानै उपयुक्त हुन्छ। पटक ल्याउने कुरा हुँदैन सरबाट हामीले माग्दाखेरि त मैले यो इन्टरनल कुरा हो, 150 भनेको चाहिँ मिनिमम हो। तर अब हामीले कसैसँग डिल गर्दा कसैसँग माग्दाखेरि त 1500 किलोग्राम चाहिँ हाम्रो एउटा भनौँ न 10वटा मोडल 15वटा मोडलको लागि स्टक त गरेर राख्नु पर्यो। 1000 देखि 1500 किलोग्राम भयो भने 1500 किलो बटम लाइन बनाउँदा ठिकै होला। मैले फेरि पनि प्रश्न गरेँ, जस्तो जुन हाम्रो त्यो थियो नि 60 किलोग्रामको जियोलाइट, त्यसले कति अक्सिजन प्रोडक्सन गर्नको लागि कन्ट्रिब्युट गर्छ? मेरो सिस्टममा 60 किलोग्राम भनेको चाहिँ एक दिनमा 3टा सिलिन्डर मात्रै फिल गर्छ उसले। कति दिनसम्म पुग्छ त्यो 60 किलोग्राम जियोलाइट राख्दाखेरि चाहिँ? कति दिनसम्म? अब हाम्रो नर्मल्ली त्यो कन्टिन्युस अपरेसनमा 1 मन्थमा रिप्लेस गर्नु भन्छ। त्यो खास मेकानिकल सिभिङ हो। त्यो जाली अब हामीले धेरै जाली चलाउन जाली फुटाए जस्तो मात्रै हो त्यो होइन। तर त्यसलाई चाहिँ अब इमर्जेन्सी केसमा त हामीले त्यसलाई लामो समय पनि ढकल्न सक्छौँ। खालि अक्सिजनको पर्सेन्टेज कम हुन्छ। अब त्यो भने जस्तै हामीले क्यास्केट सिस्टम बनायो भने त एउटा क्यास्केटबाट जियोलाइट नफालिकन अर्को क्यास्केटमा हाल्दियो भने त हामीले सकेसम्म लामो समयसम्म पनि लान सक्छौँ त्यसलाई। अहिले 1 महिना भनौँ न, एटलिस्ट 1 महिना चाहिँ धान्छ त्यसले, मतलब फुल राम्रोसँगले। तर हाम्रो मेरो विचार मोडल भयो भने 100 सिलिन्डरको कुरा भयो। 30-90 सिलिन्डर चाहिँ 100को सिलिन्डर के रेन्जमा जाने भयो? 100 सिलिन्डर मात्रैको कुरा भयो। त्यो त सानै स्केल हो। त्यो यो त सानो हो। मैले ल्याबोरेटरी, मैले मोडुलर भनेको हो नि त। अब यसलाई स्केल अप गर्नु पर्यो भने त अब अहिले तपाईँले क्यालकुलेट गरेर सजिलो भयो भने 60 केजी जियोलाइट भयो भने चाहिँ दिनको 3टा सिलिन्डर निस्किने रहेछ भन्ने भयो। त्यसमा अब 100वटा निकाल्नु पर्यो भने 6000 किलोग्राम चाहिने रहेछ। हजुर, त्यो हामीलाई कतिवटा पेसेन्टलाई सर्भिस गर्ने हो र एउटा पेसेन्टलाई अब 5 देखि 10 लिटरको दरले मिनेटले गर्यो भने कति फ्लो रेट चाहिन्छ, त्यही अनुसार हामीले जियोलाइटको अमाउन्ट क्यालकुलेट गर्नु। अनि युजली चाहिँ के हुन्छ नि, हजुरको 100 लिटर फ्लो रेट अब अलि धेरै भयो, 100 लिटर पर मिनट हावा हामीले पठाएका छौँ भने त्यसमा अक्सिजनको मात्रा भनेको 20 हो। 100मा चाहिँ लगभग 35% चाहिँ आउने भयो। त्यो 20% को 35% आउने भयो हैन? हजुर, किनभने त्यो जियोलाइटले सबै मात्रै यति सिलिन्डर अक्सिजन भन्ने बुझ्न बढी मिनिङफुल हुने भयो। हजुर हजुर, अब 20 को एकछिन है त, 20 टाइम्स 20 को 35% भनेपछि तपाईको चाहिँ नि 7 लिटर जस्तो, 7 लिटर पर मिनेटको 7 लिटर हो।
अब त्यो पर मिनेटको 100 लिटर हावा हाल्यो भने 7 लिटर अक्सिजन आउने भयो। हजुर अब यो एकदम मैले त्यो गुगल गरेको है 35 भन्दा अझ राम्रो राम्रो जियोलाइट पनि होलान् आजकल 50 दिने 60% दिने। मैले क्विक गुगलले चाहिँ के भन्छ नि 100 लिटर हावामा किनभने हावामै पहिला अक्सिजनको मात्रा थोरै हुन्छ अनि यो जियोलाइटको सेलेक्टिभिटी भन्ने हुन्छ क्या अर्को चाहिँ हजुरको नाइट्रोजन मात्र अड्किने होइन अलिअलि त हावा अक्सिजन मोलिक्युल पनि अड्किन्छन् त्यही भएर पुरै अक्सिजन आउँदैन। सो त्यसरी हिसाब गर्दै त्यसरी चाहिँ अब हामीलाई क्यापेसिटी कति छ त्यही अनुसार मैले एउटा प्रश्न थपेँ है। हजुर हजुर विराज सर जस्तो यो हामीले एउटा प्रोटोटाइप डेभलप गरिसकेपछि त्यसलाई रेप्लिकेट गर्नलाई अर्को सिस्टम बनाउन कति समय जति लाग्छ? ल मानौ हाम्रो 1 हप्ताको हाराहारीमा हामीले बनायौँ हैन प्रोटोटाइप बनायौँ अब त्यसलाई रेप्लिकेट गर्नु पर्यो नि जस्तो हामी हरेक ओडामा राखौँ फर इक्जाम्पल हैन किन एउटा ओडा अध्यक्षसँग पनि सफिसिएन्ट बजेट हुन्छ कि जस्तो मेरै नगरपालिकाको 8-10 वटा ओडामा म आफै कन्भिन्स गराउँला हैन भनेपछि त्यो 10-12 लाखको राखेर 3टा सिलिन्डर एउटा ओडामा भन्न सकिने खालको मात्रै भयो भने नि त राम्रै रिलिफ हो नि त त्यो। त्यस्तो खालको रेप्लिकेट गर्न कति समय लाग्ला? लाग्दैन हामीले अब क्विक म्यान फोर्स भयो भने त 1 दिन 2 दिन भनौँ न 2 दिन त्यसलाई किनभने हाम्रो त्यो डिजाइनलाई त्यो मोडुलर डिजाइन बनाउन त्यो हामीसँग गाह्रो हुँदैन मेबी त्यसको लागि चाहिने मेटेरियल छ हामीसँग छ सर हामीले मास प्रोडक्सनमा लानला त्यही अहिले इन्भेस्टिगेट गर्छ हाम्रो अहिले लकडाउन भएको हुनाले मार्केटमा के छ कुन मेटेरियल छ हामीसँग छ। अब भन्न मैले पाइपलाइन्समा चाहिँ अहिले 6 इन्ची 18 इन्चीको जुन हामीले खानेपानीमा युज हुने पाइपहरू हुन्छ स्ट्यान्डर्ड पाइपहरू टी जोइन्ट चाहिन्छ सिल्सहरू चाहिन्छ त्यसलाई स्पेस कस्टमाइज गर्न थाल्यो भने टाइम लाग्छ। अब हामीले डिजाइन गर्दाखेरि यस्तो तरिकाले डिजाइन गर्ने कि जे एउटा हार्डवेयरबाट नै खोल्यो भने 30% सामान त्यो हार्डवेयरबाट आओस्। सोलिनोइड भल्भ्सहरू मार्केटमा जो मेडिकल पर्पसको लागि अरू इन्डस्ट्रियल पर्पसको लागि एभाइलेबल सोलिनोइड भल्भ्सहरू जे छ त्यो हामी लिएर आउँ। एउटा पिएलसी एक्जिस्टिङ पिएलसी प्रोग्रामेबल पिएलसीले हामी त्यो लिएर आउँछ। हामी अहिले मार्केटमा अलिकति स्टुडेन्टहरू खोज्दैछौँ एउटा स्टुडेन्टले जस्तो हामीले एयर फिल्टर चाहिन्छ हामीले मेबी एउटा ट्रकको एयर फिल्टर अथवा गाडीको एयर फिल्टर त अहिले स्टकमा धेरैवटा स्टकमा बसिरहेको होला। त्यस्तै गरेर हामीले हिट एक्सचेन्जरको लागि रेडिएटर गाडीको पुरानो बिग्रेको रेडिएटरबाट लिएर आएर हिट एक्सचेन्ज गरेर त्यसलाई कुलिङ गर्न सक्छौँ होला। सो हामी अलिक मेकानिकली पनि जे तुरुन्त एभाइलेबल चिजहरू छ त्यसलाई जोडेर बनाउने सिस्टममा लागिरहेको छौँ। अब त्यो हिसाबमा रिप्लिकेट गर्नु पर्यो भने हामीले एकदम चाँडो रिप्लिकेट गर्ने र स्केल अप पनि गर्न सक्ने हिसाबमा हेर्दैछौँ। अहिले हामीले मोडुलर नै ठ्याक्क 3टा सिलिन्डर पर डे भन्यो भने एउटा ओडा कि एउटा टोल सङ्गठनले पनि 10 लाख रुपियाँ उठाएर अहिले गर्न सक्छ त्यो कुनै गाह्रो कुरा भएन भन्ने हिसाबमा चाहिँ हामीले त्यसरी प्लान गर्दैछौँ। अब हेरौँ अब इट्स अल डिपेन्ड्स अहिले त थ्योरी हो हेर्दाखेरि प्रमिसिङ छ इन्जिनियरिङ आइजले होला जस्तो देखिन्छ तर यसको टेक्निकल च्यालेन्ज भोलि जियोलाइटले नहोला अब हामीले एचिभ गर्ने 90% को इफिसियन्सी ग्राम 85 भन्दा ज्यान गए बढेन भने अब के गर्ने दिज आर द थिङ्स द्याट वी हेभ टु स्ट्रगल र त्यसलाई पनि ओभरकम गर्दै आउँला। तर अहिले हामीले देखिरहेको मोमेन्टम चाहिँ पोजिटिभ नै देख्छौँ हामी त्यसलाई सक्ने प्रोसेसमै कोसिस गरौँ। त्यसकारण एउटा चाहिँ हामीले आई थिङ्क आजको मिटिङ त अब अलिकति एम्बिसियस जस्तो देखियो। यो मिटिङ 1 हप्ता पछाडि भएको भए हामीले डेटा सहित म भन्न सक्थेँ होला अब यति चाहिँ आयो अब यतिले नै अब मर्ता क्या नै कर्ता भनेर मान्छे छटपटाएर अक्सिजन नभएर छटपटाइरहेको छ त्यसलाई 99% किन चाहियो यार यो त कहिलेकाहीँ युद्धमा हाम्रो बाहरूले हामी त भेडाको पनि रगत हालेर बाँचेर आएको भनेर कथा सुनाएको के सुनाएको थाहा छैन। अब त्यसकारण अब मर्ने बेलाको मान्छे मर्ने आँटेको छ भने 90% किन यसलाई 70% कि अक्सिजनले पनि बाँच्ला कि बा होइन त्यो त अब त्यो स्थितिमा हाम्रो देश गयो भने त त्यो पनि चाहिन सक्छ हामीलाई। त्यसकारण हामीले के पाइँदो रहेछ सस्तोमा छिटोमा एभाइलेबल रिसोर्समा कति पर्सेन्टेज म्याक्सिममसम्म हामी अक्सिजन क्रिएट गर्न सक्छौँ भनेर हामीले एउटा डेमोन्स्ट्रेट गरेर राखिराख्यो भने अनि त्यसलाई कि त क्यास्केड गऱ्यो भने 90 त पुऱ्याउन सकिहालिन्छ क्यास्केड गऱ्यो भने तर एटलिस्ट सिङ्गल स्टेजमा पनि हामीले 80-90 राख्यो भने अब त्यो पनि युज गर्नुपर्ने स्थिति आउन सक्छ हामीलाई। त्यसकारण हामीले त्यही डिरेक्सनमा लागिरहेको बट वी वान्ट टु टेस्ट इट इन द ल्याब एन्ड देन बिफोर वी मेक एनी क्लेम्स। अब धेरै टाइम गइसक्यो अब हामीले यति फेरि पनि हामी अब एकअर्काको फोन सेयर गरौँ। म एउटा कन्ट्याक्ट लिस्ट बनाउँछु एकअर्काको कम्युनिकेसन फेरि पनि कम्युनिकेसन गर्न चाहियो भने चाहिँ एउटा कन्ट्याक्ट लिस्ट बनायो भने फोन नम्बर सहितको गऱ्यो भने त्यसले धेरै सजिलो बनाउँछ। र अनि अब फेरि पनि यस्तो डिस्कसन कहाँ पुग्यो भनेर एउटा राख्न अलिक केही समयपछि फेरि हामी राखौँला। हाम्रो माधवजीले एउटा ठुलो एउटा राम्रो इनिसिएसन गर्नुभयो धन्यवाद। र यति भन्दै आजको प्रोग्रामलाई फेरि पनि उहाँको अनुभव सेयर गर्दै र रामेश सरलाई यो प्रोग्राम क्लोज गरिदिन अनुरोध गर्दछु। हस् थ्याङ्क यू सर। हजुरहरू सबैको जय होस्। म फर्मालिटीतिर गएन। अब यहाँ चाहिँ आज एकदमै युवा साथीहरू धेरै जसो हुनुहुन्छ होइन
तर माधवजीले काफ्ले ब्रदर्सले एकदमै यो इन्ट्रेस्टिङ कार्यक्रम चाहिँ इनिसिएसन गर्नुभयो होइन। एकदमै एनर्जेटिक साथीहरूसँग भेट भयो। अब अहिले हाम्रो विराटजीले भन्नुभयो यो एम्बिसियस कार्यक्रम आज आयो भनेर होइन। इट्स क्वाइट एम्बिसियस है, त्यो चाहिँ मलाई पनि त्यो लाग्यो। अब यस्तो कि अलिकति धेरै नै गर्न खोजेको जस्तो हामीले देखिन्छ, तर यो धेरै नै गर्न सकिन्छ भन्ने पनि मलाई लाग्छ। अब त्यसको लागि चाहिँ हामी अलिकति कोअर्डिनेटेड वेमा एक आपसमा राम्रोसँग कोअर्डिनेसन गरेर काम गर्नुपर्छ। एकदमै इन्सपायरिङ है। अब यसलाई चाहिँ मैले यो लामो गफ दिनुभन्दा पनि मैले आजको यो यहाँ फिल गरेको कुराहरू म सबै म सुनिरहेको थिएँ साथीहरूको कुराहरू, यो फिल गरेको कुराहरूलाई सुनाउन चाहन्छु। अब हाम्रो गौतम सरलाई एकदम धन्यवाद भन्छु है, हाम्रो माननीय गौतमज्यूलाई। तपाईँ अब हुनुहुन्न र त्यहाँ उसमा के अरे प्लानिङ कमिसनमा? अब सर हुनुहुन्न भने पनि अब त्यसपछि सरको कनेक्सन्सहरू होइन, लबिङहरू, त्यसपछि सरले चाहिँ नि मिलाउन सक्ने कुराहरू थुप्रै भइहाल्छन् होइन। त्यो गर्छु पनि भन्नुभएको छ। र अब हामी कहाँ कति क्षमता हो, हामीलाई कति अक्सिजन चाहिएको, त्यो अक्सिजन बनाउने चाहिँ साधनहरू हाम्रो नेपालमा कति छ, कहाँ छ, कति उत्पादन गर्छौँ, कति पुग्छ, कति पुग्दैन, यो भन्ने कुराको चाहिँ एकदमै क्लियर पिक्चर चाहिँ नि मैले अरू एक दुईवटा डिस्कसनमा पनि यो कुराहरू सुने। त्यो पिक्चर हामीसँग रहन्छ। ल कोही साथीहरूलाई यो ठ्याक्कै यही भनौँ न, हामीहरूको क्षमता ठ्याक्कै यति हो, यति चाहिँ हामी उत्पादन गर्छौँ नेपालमा, अथवा यति प्लान्टहरू चलाएको छ छैन इत्यादि, र यसको लागि यसो गर्नुपर्छ भनेर चाहिँ त्यो ठ्याक्कै एउटा डाटा चाहिँ पाउन पाए एकदम राम्रो हुन्थ्यो। कोही साथीहरूसँग यस्तो एक्सेस छ भनेदेखि सबभन्दा पहिलो आवश्यकता भनेको हाम्रो आजको डिस्कसनबाट पनि के आयो भन्दाखेरिमा हाम्रो क्षमता के हो भन्ने कुरा पत्ता लगाउनु पर्यो। अनि त्यसपछि के पुगेन, त्यो नपुगेको ठाउँमा अगाडि बढ्ने कुरा भयो, किनभने हामीलाई धेरै नै ठुलो आविष्कार गर्न अहिले हामी भ्याउँदैनौँ। अब त्यसपछि मलाई विशेष गरी हाम्रो विराज सरले र विवेक उप्रेती सरले जुन कुराहरू यहाँ राख्नुभयो, सो इन्सपायरिङ है। तपाईँहरूलाई म चाहिँ दिनदिनै नमस्कार गर्न चाहन्छु, किनभने तपाईँहरूले त यहाँ सबै गरिसक्नु भएको छ। एक किसिमले भन्यो भनेदेखि नि एउटा डिजाइन पनि गर्नु भएको छ, यो उत्पादन यसरी गर्ने भन्ने पनि गर्नु भएको छ। यो जियोलाइटको बारेमा सरहरू त केमिस्टहरू होइन है, त्यही पनि यति राम्रो नलेज राख्नु भएको छ। यो सेलेक्टिभिटीको कुरा पनि गर्नुभयो हाम्रो काफ्ले सरले। यो सबै जियोलाइटले सबै काम गर्दैन है सर, मैले पनि बुझे अनुसार डिटेलमा चाहिँ मलाई पनि थाहा छैन, सबै जियोलाइटले सबै काम गर्दैन, तर त्यसलाई चाहिँ कस्टमाइज गर्ने अप्टिमाइज गर्ने काम चाहिँ गर्न सकिन्छ। तर त्यो सजिलो चाहिँ छैन, ठ्याक्कै चाहिँ गरिहालिन्छ भन्न पनि त्यति सकिँदैन। त्यस कारण सकेसम्म हामीले त्यो सेलेक्टिभ नै जियोलाइट हामीले खोज्नुपर्छ, त्यो प्रयास गरौँला। त्यसको लागि चाहिँ अब हामीहरूसँग के त्यस्तो व्यापारीहरू छन् क्विकली काम गर्ने भने त्यहाँ पनि सम्पर्क गरौँ। एक दुईजना चाहिँ एकदमै अलिअलि भर पर्दै मोरलेस भर पर्दै मान्छेहरू चाहिँ मैले पनि एक दुईजना चिनेको छु। अब अहिले यहाँ ठुलो ग्रुपमा चाहिँ गर्छु भनेर भन्नुभन्दा पनि म तपाईँहरूसँग छुट्टै छलफल गर्न चाहन्छु र कुराकानी गरौँला है। त्यो जियोलाइट सप्लाई गर्न सक्ने व्यापारीहरूको त्यो बताएँ। अनि त्यसपछि हामीलाई एकदमै शङ्कर सरले र रितेश सरले एकदमै राम्रो इन्सपायरिङ कुरा के गर्नुभयो भने हामी सिलिन्डरहरूलाई कसरी अप्टिमाइज गरेर प्रयोग गर्ने त्यस्तो खालको बनाउँदैछौँ भन्ने कुरा गर्नुभयो। र रितेशजीले चाहिँ नि धेरै इम्पोर्टेन्ट कुराहरू के बनाउनु भयो भने त्यो यो एनआइसीले गरेको कामहरूको बारेमा पनि अलिकति जानकारी गराउनु भयो। र भन्यो भने यो महामारीको बेलामा पोहोर सालदेखि अहिलेसम्म नै एउटा अनप्यारलल कन्ट्रिब्युसन है, यो संसारमै यसो हेर्ने हो भने पनि एनआइसीको जस्तो कन्ट्रिब्युसन हामी सबैको छ। त्यो भए तापनि अब एनआइसीको जस्तो कन्ट्रिब्युसन कसैको पनि छैन होइन। त्यस कारणले तपाईँ मार्फत हामी त्यो एनआइसीकोमा 24 घन्टा बसेर काम गर्ने साथीहरूलाई एकदमै धन्यवाद पनि भन्न चाहन्छौँ, तपाईँहरूलाई बधाई पनि भन्न चाहन्छौँ र आभार पनि व्यक्त गर्छौँ। अनि त्यसपछि हाम्रो शङ्करजीले चाहिँ यो हाम्रो कोभिड फन्डको जुन युटिलाइजेसन गरेर विभिन्न टेक्नोलोजीहरूको डेभलपमेन्ट भइरहेको कुरा पनि सङ्केत गर्नुभयो भन्नुभयो। अस्तितिर एउटा प्रोग्राम पनि थियो। इट वाज सो नाइस टु सी अ लट अफ यङ साइन्टिस्ट इन्जिनियर्सहरूले जुन काम गरिराख्नु भएको छ, धेरै नै प्रगति भएको छ। अब यो सबै कामहरूलाई हामीले जोड्यौँ भनेदेखि अहिले जुन इमेजिन गरेको र विवेकजीले विराटजीले जुन डिजाइन देखाउनु भयो त्यो गरेको कुरामा हामी पुग्न सक्छौँ। अब त्यो पुग्नको लागि चाहिँ कसरी भन्दाखेरिमा मैले यसो लाटो हिसाबले हेर्दाखेरिमा हामीलाई अहिले यस्तो कुरा चाहिएको छ। एउटा चाहिँ त्यो प्रोडक्सन गर्ने अनि त्यसलाई फिलिङ गर्ने कन्ज्युमरसम्म एउटा च्यानल बनाउने भन्ने यो ढङ्गबाट चाहिँ हाम्रो विराटजीले राख्नुभयो।
अब त्यसको लागि हामीलाई चाहिएको कुरा के रहेछ भनेदेखि एउटा कोअर्डिनेसन। अब यो चाहिँ हाम्रो अब अहिले जसले गर्नु भएको छ हाम्रो काफ्ले सरहरूले, तपाईँहरूले नै यसलाई राम्रोसँग कोअर्डिनेसन गर्नु पर्यो। यो जस्तै सबैको इमेलहरू कनेक्सन गर्ने, टेलिफोन नम्बरहरू कलेक्सन गरेर अनि कसले के कन्ट्रिब्युसन गर्न सक्छ त्यो चाहिँ एउटा फर्म बनाएर त्यो आइडिया कलेक्सन गर्नुभयो भने द्याट वुड बी ग्रेट। त्यसपछि हामी कसले के गर्न सक्छ, जस्तै म पनि भन्नुलाई एउटा काम म गर्छु भनेर जिम्मा लिएर भन्ने, अनि त्यो जिम्मा लिएको काम ठ्याक्कै गर्ने, त्यो गरौँ। अनि जुन पैसाको कुरा छ यो चाहिँ अहिले साथीले करेक्टली भन्नुभयो, हाम्रो गौतमजीले भन्नुभयो कि अहिले यो पैसा कहाँ फालौँ भइरहेको छ हाम्रो यो नगरपालिकाहरू गाउँपालिकाहरूलाई होइन। उहाँहरूसँग पैसा छ, युनिभर्सिटीहरूमा पनि पैसा छ हेर्नुहोस् होइन, पैसा नभएको होइन, तर पैसा खर्च गर्न असाध्यै गाह्रो छ। अब भनौँ न खोइ किन गाह्रो भयो होइन, असाध्यै गाह्रो हुन्छ यो पैसा खर्च गर्नलाई। होइन भने के गाह्रो हुन्छ, पैसा छँदैछ हाम्रो नेपाल एकाडेमीमा, हाम्रो युनिभर्सिटिजहरूमा, टियुमा, केयुमा पैसा नभएको होइन नि। एउटा चाहिँ कोभिड फन्डको लागि अब इनोभेसन डेभलपमेन्टको लागि चाहिँ एउटा यो फन्डमा यो पैसा खर्च गर्ने, यति करोड खर्च गर्नुहोस् भनेर दिए हुन्छ नि। हाम्रो केयुमा पनि कसैले दिनु भएको छैन, हाम्रो टियुमा पनि दिनु भएको छैन। छ र सर मलाई थाहा छैन, हाम्रो युनिभर्सिटीले भन्नुभएको छ नि त्यस्तो है। उहाँहरूले हामीले कुराकानी गऱ्यो भने के भन्नुहुन्छ भनेदेखि नि तपाईँहरूसँग छ नि त्यो गरौँ न भनेर भन्नुहुन्छ क्या हो। अनि हामीहरूको पनि त्यस्तै हो, हामीहरूसँग भएको पैसा पनि खर्च गर्न चाहिँ मिल्दैन। हेर्नुहोस् पैसा चाहिँ छ होइन, पैसा खर्च गऱ्यो भनेदेखि जेल हाल्ने साजिस सुरु भइहाल्छ। यहाँ रेकर्ड गरिराख्नु भएको छ, मैले यसो भनिहालेँ है फेरि। त्यस कारणले यो गाह्रो छ, तर यसमा चाहिँ हामी रिस्क लिनुपर्छ। 15 लाख भनेको नथिङ है। यहाँ हामी जो 15 जना छौँ नि, हामी त्यस्तै पऱ्यो भने हाम्रो प्राणको कुरा छ नि त, 1-1 लाख हामी पनि हाल्न सक्छौँ नि है। त्यस कारणले अब यो नगरपालिकाहरू जस्तै हामी जो जहाँ बस्छौँ नि, जस्तै म कीर्तिपुर नगरपालिकामा बस्छु, अर्को कहाँ बस्छन् उहाँहरूसँग यो फन्डिङहरू पनि छन् पनि, कुराकानी गरौँला र काठमाडौँ नगरपालिकामा पनि कुराकानी गरौँला साथीहरू है। किनभने हाम्रो त्यहाँको साथीहरूसँग कुराकानी भएको थियो 2-3 दिन अगाडि। लौ न विद्या सुन्दर साक्यजीलाई अलिकति तताउनु पर्यो भन्नुहुन्थ्यो होइन। उहाँहरूलाई यो साँच्चीकै तताउने कुरा हुन्छ अक्सिजन भनेको कुरा होइन। उहाँले पक्का यसमा सपोर्ट पनि गर्नु होला भनेर आशा गर्न सकिन्छ। अब त्यसपछि यो कोअर्डिनेसन फाइनेन्स पछाडि अनि के आउँछ भन्दाखेरिमा स्ट्यान्डर्डाइजेसन र भेलिडेसनको कुरा आउँछ है। अनि त्यसपछि यो पनि हामीहरूमध्ये कसैले चाहिँ कोअर्डिनेसन गरौँला र यो 3टा काम मैले मुख्य रूपमा देखेँ। अब हाम्रो केयुमा ल्याबमा बसेर जुन काम गरिराख्नु भएको छ, केयुमा, नास्टमा र एनआइसीमा भनौँ न, अहिले हामीहरूको यहाँ टिममा भएको साथीहरू हेर्दाखेरिमा अब भीम सर तपाईँले के गर्नु पर्यो भने एउटा त्यो लिस्ट बनाउनु पर्यो। त्यसमा चाहिँ कसले के योगदान गर्न सक्ने त्यो पनि एउटा कलेक्सन गरौँ हामीहरू मध्ये कसले। अनि त्यसमा चाहिँ अरू सम्भावित अरू कन्ट्रिब्युसन गर्न सक्ने मान्छेहरू को हुन्छन् त्यो पनि डाटा कलेक्सन गरौँ। र त्यसपछि सर यो 12-15 लाख रुपियाँ चाहिँ नि यो नास्टमा पनि छ है, कोभिडै भन्ने फन्ड पनि छ। हामी सरसँग हाम्रो शङ्करजीले पनि कुरा गर्नुहुन्छ, म पनि कुरा गरौँला। जहाँ पनि पैसा छ यो पैसा 15 लाख रुपियाँ उठ्छ, यो केही पनि गाह्रो छैन। अनि जसरी पनि गरौँला सर, यो काम अगाडि बढाउँ र छिट्टो गरौँ। अब मलाई एउटा कुरा अलिकति डाउट लागेको छ, त्यो पनि भन्छु है। त्यो कुरा चाहिँ के हो भनेदेखि यो जियोलाइट खानेपानीमा प्रयोग गर्ने जियोलाइट छ नि, त्यो खानेपानीमा प्रयोग गर्ने जियोलाइटले चाहिँ यसमा ठ्याक्कै काम गर्छ गर्दैन आइ एम नट स्योर है। त्यसलाई चाहिँ हामी छिट्टो कस्टमाइज गर्न सक्छौँ त्यो पनि मलाई थाहा छैन। त्यो राम्रोसँग अध्ययन गरौँ। त्यसो भनौँ, मैले यति मात्रै भने। अब मैले के भने थाहा छैन, तर सबभन्दा मोस्ट इम्पोर्टेन्ट कुरा के भन्छु भने तपाईँहरू युवा साथीहरूले जुन अहिले डिजाइन गर्नु भएको छ, ड्रिम देख्नु भएको छ, वन्डरफुल है। यसमा चाहिँ तपाईँहरूलाई दिनदिनै सेल्युट गर्नुपर्छ। एकदमै सेल्युट पनि गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। र यो कार्यक्रम अर्गनाइज गर्नुभएकोमा हाम्रो ग्लोबल रिसर्च सेन्टर बुटवलको साथीहरू, हाम्रो काफ्ले सरहरू, तपाईँहरू दाजुभाइ नै हो कि के हो, अनि तपाईँहरूलाई पनि एकदमै बधाई भन्नुपर्छ र थ्याङ्क यू सो मच। र मलाई पनि अब यस्तो सिक्ने मौका दिनुभयो, म एकदमै आभारी छु। मैले केही कन्ट्रिब्युसन गर्ने काम यहाँ पक्कै हुन्छ होइन। आई अल्सो वान्ट टु कन्ट्रिब्युट। त्यो होइन, सरले सोध्नु भएको छ नि त्यो डिमान्ड र कति हाम्रो जेनेरेसन क्यापासिटी। मलाई सिसिएमसीले कन्फिडेन्सियली त्यो जेनेरेसन क्यापासिटी चाहिँ सेयर गरेको छ, डिटेल सेयर नगर्नु भनेर। त्यसमा चाहिँ 7650 सिलिन्डर्स पर डे चाहिँ काठमाडौँको 8वटा उसको प्लान्ट्सको फुल क्यापासिटीमा चल्दाखेरि त्यो छ। अहिलेसम्म चाहिँ 5629 सिलिन्डर पर डे अहिले भन्दा नि अस्तिसम्म थियो। त्यसलाई अपग्रेडिङ गरेर 2021 सिलिन्डर पर डे थप्ने प्रयास भएको छ। मलाई लाग्छ त्यो 1500 जति चाहिँ अचिभ गरिसकेका छन्। भनेपछि बेसिकली लगभग 7500 सिलिन्डर पर डे चाहिँ हाम्रो विदिन काठमाडौँको जेनेरेसन क्यापासिटी छ। अब त्यो डिमान्ड कति छ त्यो चाहिँ एकचोटि सायद
अब कसलाई थाहा होला, नेपाल मेडिकल काउन्सिल अथवा कसले हेर्ला सर, रामेश्वर सर, यो हस्पिटलहरूको कति डिमान्ड छ भन्ने कुरा चाहिँ, अथवा मिनिस्ट्री अफ हेल्थ एन्ड पपुलेसनले नै गर्ला कि, अथवा म एकचोटि CCMC लाई पनि सोधौँला, उहाँले मलाई CCMC लाई नै थाहा हुनु पर्ने सर यो कुरा हैन। हुन्छ त्यो गरौँला। तर तर एउटा कुरा चाहिँ के हो भने फ्याक्ट चाहिँ अब डिमान्ड छ, अफ कोर्स छ, त्यसैले त यत्रो हाहाकार भइरहेछ हैन। त्यसैले जति छ हाम्रो के भन्छ क्यापासिटी, फुल क्यापासिटीमा चल्दाखेरि समेत हाम्रो अहिलेको डिमान्ड, इन्क्रिजिङ डिमान्ड चाहिँ मिट भएको छैन। त्यो चाहिँ एपेरेन्टली द्याट्स ट्रु। एकदमै ठीक। र सर मलाई अर्को कुरा के लाग्छ भने नि, हामीले चाहिँ अहिले अक्सिजन बनाउँछौँ, भोलिपछि महामारी चाहिँ सकिहाल्छ अनि के गर्ने भन्ने हामी सोच्न सक्छौँ नि कहिलेकाहीँ। वी शुड नट थिङ्क लाइक द्याट। यो हामीहरूले जुन विकास गर्छौँ, जुन कुराहरू बन्छ, यसबाट हाम्रो अर्को खालको उद्योगहरूको चाहिँ प्रमोसन हुन्छ भोलि पर्सि है। त्यस कारणले अब त्यस्तो हामीले एक्सप्लोर गर्नुपर्छ होला। त्यस कारणले सर मैले लास्ट वर्ड के भने भन्दाखेरिमा लेट अस डु इट है। अर्को हप्ता मिटिङ बस्दाखेरिमा चाहिँ हामीले यो बनायो भन्ने किसिमबाट चाहिँ कुराकानी गरौँला। एक हप्ता पछाडि मिटिङ फेरि एरेन्ज गर्नुहोस् काफ्ले सरहरू होइन। र यो बेलामा तपाईँहरूले भन्नु पऱ्यो कि ल तपाईँको पहिला त्यो फर्महरू कलेक्सन गरेर कसले के काम गर्ने डिभाइड गरौँ, आज नै काम सुरु गरौँ। एक हप्ता पछाडि हामी फेरि मिटिङ बसौँ र हाम्रो प्रोडक्ट के आयो त्यो ठ्याक्कै अगाडि बढाउँ। मैले यति निवेदन गरेँ। आज बेलुका मेरो अर्को पनि एउटा टिमसँग मिटिङ छ यही झन्डै यस्तै टपिकमा होइन। अनि त्यहाँ के आउँछ यो म हजुरहरूसँग पनि उहाँहरूलाई जोडिदिन्छु अथवा उहाँहरूसँग तपाईँहरूलाई जोड्छु। लेट अस वर्क टुगेदर है। यो कुण्ड पानी मुन्न बुद्धि पनि नगरौँ। थ्याङ्क यू सो मच सर। थ्याङ्क यू। अनि अब सरले यति भन्दै अब अर्को मिटिङमा उहाँहरूलाई पनि इन्भाइट गर्ने चाहिँ हामी गरौँला। र सरले भने जस्तै मैले चाहिँ नेम लिस्ट सबैको क्यापेसिटी के छ त्यो चाहिँ एउटा लिस्ट गर्छु र सरहरूसँग सबैसँग सर्कुलेट गर्छु, अथवा माधवजीले गर्नुहुन्छ। र अनि हजुर हजुर सक्नु त पहिला सक्नुहोस् ल। अनि मेरो अब लगभग सिद्धियो। अनि माधवजीले त्यति गरिसकेपछि अनि मैले एउटा सानो एउटा मात्रै कुरा राख्ने भने एउटा यसले के देखायो भने हाम्रो शङ्कर जी र अनि हाम्रो गौतम सरको डिस्कसनबाट अनि रामेश्वर सरकोबाट एउटा चाहिँ नि भोलि चाहिँ नि यो टेक्नोलोजी डेभलप हुँदै गर्छ। अनि अब त्यति बेलासम्म हामीलाई फन्डिङको क्राइसिस पनि अहिले नै भइसकेको छ, सुरु नै गर्ने बेलादेखि नै भयो भने एउटा जोइन्ट प्रपोजल तिनटै टिम मिलेर जोइन्ट प्रपोजल लेख्ने कि अथवा इन्डिभिजुअल प्रपोजल लेख्ने कि त्यो भयो भने त्यो पनि एउटा चाहिँ यसले चाहिँ साइन गरेको छ। म सरहरूसँग पछि छलफल गरौँला यसमा। यति भन्दै मेरो शब्द यहीँ सुने। ल माधवजी क्विकली। ओके, धेरै धेरै धन्यवाद सबै सरहरूलाई। यहाँ भर्खरै मैले एउटा सूचना पाए अनुसार चाहिँ हाम्रो प्रदेश 5 को स्वास्थ्य मन्त्री भोजप्रसाद श्रेष्ठले चाहिँ तपाईँहरू जति खर्च गर्नुहुन्छ हामी खर्च गर्न तयार छौँ, तपाईँहरू प्रपोजल लिएर आउनुहोस्, काम गर्नुहोस् भनेर भन्नुभएको छ होइन। एउटा खुसीको खबर। अनि त्यसको लागि चाहिँ ल हामी अब यसरी नै हो। अब खासमा यसको लागि चाहिँ नि धेरै केही भन्नु छैन। हाम्रो राष्ट्रिय आविष्कार केन्द्रसँग एकदम नजिक रहेर र हामीलाई आज जुम मिटिङको लागि एकदम सहयोग गर्नुभएको निराजन सर, थोरै 1 मिनटमा केही भनिदिनु न। हजुर सर नमस्कार सबैजनालाई। अब निकै राम्रो कार्यक्रम छ सर। यो अब एनरेनले यस्तो कार्यक्रमलाई कन्टिन्यू सपोर्ट गरिरहेका छौँ। हामीले एक दिनमा नि 3-4 वटा कार्यक्रम त वेबिनार भइरहेको हुन्छ। अब अहिले आविष्कार केन्द्रको नि मैले कुराहरू सुने। म पनि अलिकति त्यो आविष्कार केन्द्रसँग बाहिरबाट चाहिँ यो सहयोगको भूमिका निभाइरहेको छु। अनि अहिले चाहिँ बिल गेट्स फाउन्डेसनबाट त्यहाँ फन्डहरूको कुराहरू आइरहेको छ होइन। म बिल गेट्स फाउन्डेसन को डाइरेक्टर सरसँग पनि कम्युनिकेसनमा छु। अनि अब केही दिनमै युनिसेफको तर्फबाट आविष्कार केन्द्रमा एउटा जोइन्टली कामहरू हुन्छ होला सर। यो यसमा चाहिँ महावीर सरले अहिले डाइरेक्ट कम्युनिकेसन गर्नुभएको छ। हजुर हुन्छ सर। ग्रेट निरञ्जनजी तपाईँको फोन नम्बर पाऊँ है, यहाँ हालिदिनुहोस् है, मलाई पठाइदिनुहोस् है। ए हुन्छ सर, म मेसेज गरौँला सर। मेसेज पठाइदिनु होला। हस् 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 सर। हामीलाई यत्रो समय जुमको लिङ्क दिनुभएको छ, धेरै धेरै धन्यवाद। ल यति भन्दै चाहिँ अब हामी अर्को हप्ता फेरि यसरी नै के कति प्रोग्रेस भएको छ यसको चाहिँ सबै इनिसिएसन चाहिँ हामी लिन्छौँ। रितेश सर, अब हाम्रो शङ्कर सर, त्यसपछि गएर विराज सर, अनि हाम्रो उप्रेती सर, सबैले के कसरी गर्नुभएको छ, के गर्न सकिन्छ होइन। म पनि खालि रिसर्चमा नास्टमा बस्दाखेरि धेरै कुरा सिकेको हुनाले नास्टको सिकाइलाई बुटरमा बसेर चाहिँ के गर्न सकिन्छ भनेर लागि परेको छु होइन। मेरो आफ्नो विषय त प्योर फिजिक्स हो, नानो टेक्नोलोजीमा काम गर्छु मैले। नास्टमा चाहिँ 1 वर्ष 1.5 वर्ष XRDमै पुरै काम गरेँ, एनालाइसिसदेखि लिएर त्यसको चाहिँ रनिङ सबै काम गरे हुनाले
थोरै नानो टेक्नोलोजीमा काम गर्ने अनुभव छ, त्यही पनि साइन्स एन्ड टेक्नोलोजीलाई कसरी जोड्ने, कसरी इनोभेसनमा काम गर्ने भनेर बुटुलमा बसेर अब काम गरिरहेको छु। यस्तै अब आगामी दिनमा पनि गर्नेछौँ भन्दै सम्पूर्ण आमन्त्री सरहरू, उपस्थित म्याडम सर म्याडमहरूलाई हृदयदेखि नमन गर्दै बिदा हुन चाहन्छु। हस् त, नमस्कार। ल हस् त, सबैजनालाई धन्यवाद। ल एकदमै थ्याङ्क यू सबैलाई, नमस्कार।